को आवश्यकता पर्ने भएको नाले हाम्रा सुबेदी सुकल्पा केन्द्रीय कुलाधिपति ऋषि प्रसाद सुबेदी ज्यूलाई सभापति को आसन ग्रहण गर्दिन हुन म अनुरोध गर्छु। प्रमुख अतिथि को आसन ग्रहण गर्दिन हुन पूर्व मुख्य सचिव नेपाल सरकार सोमलाल सुबेदी ज्यूलाई म विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथि प्रदेश सांसद माननीय दिलराम सुबेदी ज्यूलाई आसन ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। दिलराम सुबेदी ज्यू परराष्ट्रविद अरुण सुबेदी ज्यूलाई विशिष्ट आसन ग्रहण गर्दिन हुन म अनुरोध गर्दछु। भीमा नगरपालिकाका प्रमुख दधिराज सुबेदी ज्यूलाई विशिष्ट अतिथि को आसन ग्रहण गर्दिन हुन अनुरोध गर्दछु। सर्वप्रथम म भारद्वाज महर्षि को सत्ता पूर्वक स्मरण गर्न चाहन्छु। हाम्रा पुर्खा र दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गत हप्ता मात्रै माघ 1 गते पोखरामा यति एयरलाइन्स को अकल्पनीय विमान दुर्घटनाग्रस्त भयो। सोमा दिवंगत हुनुभएका सम्पूर्ण यात्रुहरूलाई स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनमा समवेदनाको लागि पनि म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सुवेदी बन्धुहरूमा भातृत्वको विकासका साथै आफ्नो वंशजको पहिचानको खोजी सम्मान सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले हाम्रो वंशजको पहिचान गर्ने उद्देश्यले र एकाअर्कामा सद्भाव बढाउने उद्देश्यले विक्रम सम्वत 2040 को सुरुवाती दशकको सुरुवाती वर्षहरूमा हाम्रा अग्रज सुवेदी बन्धुहरूले काठमाडौँमा संस्थाको अभियान सुरु गर्नुभयो। उहाँको पनि म स्मरण गर्न चाहन्छु र उहाँप्रति म तीमध्ये कतिपय त यहाँ पनि हुनुहुन्छ उहाँप्रति म हार्दिक आभार पनि गर्न चाहन्छु।
उहाँकै कारणले हामी देशभरिका सुवेदी बन्धुहरूको प्रतिनिधि भएर पनि हामी चाहिँ यहाँ सहभागी भएर एकअर्कामा मिलन गर्ने अवसर पनि हामीले पाएका छौँ। सो फेरि एकपटक उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। दशकौँ पछि को यो उतार चढाव पछि सुकल्प जुन आजको वर्तमान अवस्थामा आएको छ र यो वर्तमान अवस्थामा यस वर्ष कास्की सुकल्पले यो साधारण सभा र अधिवेशन गर्ने अवसर पाएको छ, त्यो अवसर प्रदान गरिदिनु भएकोमा पनि म यहाँहरू सम्पूर्ण सम्बन्धितहरूलाई आभार व्यक्त गर्न चाहन्छु। कास्की म छोटकरीमा बुलेट पोइन्टमा दुई चारवटा कास्कीको विषयमा यसका गहन महत्त्वबारे उल्लेख गर्न चाहन्छु। कास्की यस्तो जिल्ला हो जहाँ विश्वका प्रसिद्ध हिमशिखर अन्नपूर्ण चुचराहरू रहेका छन्। विभिन्न विश्वबाट विभिन्न पर्यटनहरू यहाँ अन्नपूर्ण पदयात्रा गर्नका लागि लालायित हुन्छ यो कास्की जिल्लाभित्र। यो यस्तो ऐतिहासिक जिल्ला हो जहाँ कास्की कोटबाट लमजुङ हुँदै गोर्खा पुग्दै शाह वंशको उदय भएको जिल्ला हो। लक्ष्मीनारायण शाह पूर्व शाह वंशीय कास्कीका राजा कुलमण्डल शाहका सन्तति पृथ्वीनारायण शाहले गोर्खाबाट नेपालको विस्तार र एकीकरण गर्ने प्रयास पनि गरे। त्यसको मूल जरो भन्नु पर्यो त्यो चाहिँ हाम्रो कास्की जिल्लाकै कास्कीकोट रहेको। यही जिल्ला कास्कीकोट हो जहाँ कश्यप ऋषिले तपस्या गरे र तपोभूमि चाहिने कास्कीकोट हाल पोखरा महानगरपालिकाको 24 नम्बरमा पर्दछ। त्यो त्यस्तो महत्त्वपूर्ण स्थल हो। मैले सुनेको छु च्यवन ऋषिले वनस्पतिहरूको खोजी गर्दै जाँदा र च्यवन प्रास बनाउने क्रममा कास्की जिल्लाको वनस्पतिबाट जडीबुटीबाट मिश्रण गरेको च्यवन प्रास बनाउने एउटा उत्कृष्ट च्यवन प्रास बनाउने स्थल पनि सुरुवाती चाहिने कास्की जिल्लाकै जडीबुटीबाट भएको हो। यहाँ अनेकौँ जडीबुटीहरू छन्, अनेकौँ जैविक विविधताले परिपूर्ण क्षेत्र हो। यहाँ कृषकदेखि लिएर डक्टरदेखि लिएर इन्जिनियर्सदेखि लिएर यहाँ चाहिँ राजनीतिज्ञ सल्लाहकारहरूदेखि लिएर यहाँ चाहिँ वातावरण र कृषिका चाहिँ विज्ञहरूदेखि लिएर धार्मिक क्षेत्रमा चाहिँ नै उल्लेख्य उपलब्धि गर्ने व्यक्तित्वहरू हाम्रै अगाडि यहाँ हाम्रो बहिनी हुनुहुन्छ। उहाँ जस्ता व्यक्तित्वहरू चाहिँ नि यसै क्षेत्रले चाहिँ पाएको छ। त्यसकारण यस्तो क्षेत्रमा हामीले पोखरामा पर्यटकीय दृष्टिकोणले पनि महत्त्व राख्ने र बन्धुहरूलाई मेलमिलाप गर्ने हिसाबले पनि यो आयोजना गर्न पाएकोमा हामी अत्यन्तै हर्षित छौँ। हामीबाट कमी कमजोरी भएका होलान्, त्यसको लागि भाइहरूले बन्धुहरूले चाहिँ नि यो गरेको काममा त्यसलाई चाहिँ नि आँखा चिम्लिदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरू जाडो माघ महिनाको जाडोमा पनि टाढा टाढाबाट पाल्नुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक स्वागत गर्दै अन्तमा पुनः एकपटक स्वागतम स्वागतम स्वागतम। उहाँहरूले
त्यो वंशावली तयार गरेर ल्याउनु भएको छ त्यसको विमोचन गर्दिन भन म प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दछु मैले एउटा सानो 1665 मा स्याक्नुबाट मगे खोला गएका बाजे थर सुवेदीहरुको एउटा सानो वंशावली तयार पारेको छु यसमा त भारतको सिंहेरी भनी ठाउँबाट जुन पुसा भट्ट ब्राह्मणका सन्ततिहरु यता बजाङ बाजुरा हुँदै अनि म्यागी पर्वत हुँदै काशीकोट हंसपुर हुँदै हंसपुरबाट मगे खोला गएको लक्ष्मीनारायण सुवेदीको वंशावली तयार पारेको छु र यस मलाई के लाग्यो भने आफ्ना वंशजहरूको खोजी नीति हुनुपर्छ भने मनमा लागेर एउटा सानो वंशावली बनाएको हो हरेक वंशका सन्ततिहरूले आफ्नो वंशको वंशावली लेखिनु पर्दछ भन्ने कुरालाई स्मरण गर्दै आफ्नो वंशको इतिहासलाई खोजतलास गरी वंशावलीको खोजतलास गरी वंशावली तयार पारी भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरालाई महसुस गरे विभिन्न ठाउँमा बसाइसरी जानुभएका माली दस मकै खोला लक्ष्मीनारायण लक्ष्मीनारायण बाजेथर सुवेदीका सन्ततिहरूलाई एउटै मालामा गाँध्ने उद्देश्यले सम्बन्धित ठाउँमा पुगेर पारिवारिक विवरण सङ्कलन गरी मकै खोला बाजेथर सुवेदीको वंशावली जुन आज विमोचन हुँदैछ प्रकाशन गरेको छु यो वंशावली लेख्ने क्रममा उच्च ओहदामा रहेर पनि मलाई शुभकामना सहित धन्यवाद दिनुहुने अग्रज सुवेदी बन्धुहरूप्रति हार्दिक आभार प्रकट गर्दै आभार प्रकट गर्न चाहन्छु यसै गरी आफ्ना अमूल्य सुझाव सल्लाह सल्लाह दिएर साथ दिनुका साथै आफ्नो परिवारको पारिवारिक विवरण र फोटो समेत उपलब्ध गराई सहयोग गर्नुहुने बाजेथर सुवेदी बन्धुहरूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु अन्तमा यस पुस्तकमा धेरै कमी कमजोरीहरू होलान् यसमा क्षमा प्रार्थी छु भन्दै यस पुस्तकको विमोचन गरिदिनु हुने गरिदिई साथ पनि गराइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यू मञ्चमा आसिन सम्पूर्ण अतिथिज्यू सबै सुवेदी बन्धुहरू यो आयोजक समिति सबैलाई धन्यवाद दिन चाहन्छु हस्त अप्सरा सुवेदी तर उहाँको नाम त ब्रह्मकुमारी ईश्वरी छ र पनि म उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुन म अनुरोध गर्छु जसले यस संसारलाई रचना गर्ने परब्रह्म हुनुहुन्छ जो निराकार हुनुहुन्छ उनै सदाशिव सत्यम परम धीमहि जो सत्य हुनुहुन्छ जो सनातन हुनुहुन्छ निराकार हुनुहुन्छ उनै परमात्मालाई सबै हामी सबैले एकपटक नमस्कार गर्दछौँ आदरणीय सम्पूर्ण सुवेदी बन्धुहरू सुवेदी कल्याण प्रतिष्ठान सुकल्प नेपालको चौथो राष्ट्रिय अधिवेशन 8 साधारण सभाका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अरू पत्रकार मित्र सम्पूर्ण सुवेदी आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उनै सदाशिव भोलेनाथ परमपिता परमात्मा शिव भगवान्को तर्फबाट यहाँहरू सबैलाई ओम शान्तिको अभिवादन व्यक्त गर्दछु सुवेदी सधैँ शुभ सङ्कल्प गर्नेहरू सुवेदी शुद्ध तरिकाले वेदको उच्चारण गर्नेहरू सुवेदी जहिले पनि सबैको लागि शुभ भावना राख्नेहरू सुवेदी सधैँ शुद्ध भोजन ग्रहण गर्नेहरू शुद्ध विचार राख्नेहरूको नाम नै हो सुवेदी सदा शिवजीको सन्तान त्यसैले आजको यस सभामा म यो अनुरोध गर्न चाहन्छु सुवेदीहरू विभिन्न राष्ट्रको तहर तब्कामा विभिन्न सङ्घ संस्थालाई हाँकिरहनु भएको छ पद प्राप्त गर्नुभएको छ धन सम्पत्ति पनि प्राप्त गर्नुभएको छ
तर वेदले भन्दछ हाम्रो सुवेदी जो भारद्वाज ऋषिले भन्नुहुन्छ सदा शिवले भन्नुहुन्छ आफ्नो विचार नै हाम्रो सम्पत्ति हो संस्कार नै हाम्रो सम्पत्ति हो आखिरी धन सम्पत्ति यो चीज वस्तु हाम्रो यो संसारबाट केही पनि जाँदैन हाम्रो साथमा शुद्ध संस्कार हाम्रो साथमा जान्छ न हीरा न मोती न सुना चाँदी जाएगी आप लास्टमा हाम्रो साथमा जाने भनेको हाम्रो दिव्य संस्कार नै हामीसँग साथमा जान्छ त्यसैले भगवानले भन्नुहुन्छ ज्ञान धनम सर्व धनम प्रधानम हजुरहरु सबैजनालाई म आज एउटा कुरा भन्दछु कि जीवनमा 24 घण्टामा हजुरहरुले 23 घण्टा घर संसार आफ्नो पार्टी छोरा छोरी इष्टमित्रलाई दिनु होला तर जीवनमा संस्कार शुद्धिकरणको लागि विचार शुद्धिकरणको लागि 1 घण्टा सत्सङको लागि दिनु होला जब हजुर सत्सङ प्राप्त गर्नुहुन्छ तब नै हजुरका विचारमा सुवेद अथवा शुद्ध भावना राख्न सक्ने शक्ति शुद्ध विचारलाई निर्माण गर्न सक्ने शक्तिको विकास हुन्छ सत्सङबाट त्यो भगवानको दिव्य ज्ञानको श्रवणबाट भनिन्छ भगवत श्रवण मंगलम जति हजुरले भगवानको दिव्य ज्ञान सुन्नुहुन्छ त्यति नै हजुरको हृदयमा शुद्ध विचारको पार्थभाव हुन्छ तब नै हामी सुवेदी बन्न सक्दछौं शुद्ध आचरण शुद्ध आहारबाट शुद्ध विचारको निर्माण हुन्छ तब नै हामीले शुद्ध तरिकाले वेदलाई अध्ययन गर्न बुझ्न सक्दछौं त हामीले यो संगठनलाई एकदम शक्तिशाली बनाउनु पर्दछ जसरी एउटा घरलाई बनाउनको लागि एउटा पिलर निर्माण गर्नको लागि सिमेन्टको आवश्यकता पर्दछ त्यो सिमेन्टले कडा भन्दा कडा फलामलाई ढुङ्गालाई पनि जोडेर एउटा पिलर बनाउँदछ त्यस्तै प्रकारले तपाई हामी भित्रको आत्मालाई जोड्नको लागि यो संगठनलाई शक्तिशाली बनाउनको लागि तपाई हामीमा आत्मीयता एउटा प्रेम भावको आवश्यकता पर्दछ त्यसैले यो संगठनलाई शक्तिशाली बनाएर शुभ विचारलाई समाजमा फैलाउनको लागि आफ्नो कुलको नामलाई रोशन गर्नको लागि हामीले आफ्नो व्यक्तित्वलाई सूर्य समान एउटा चरित्रवान र प्रभावशाली बनाउनको लागि एउटा तपाई हामीमा एउटा आत्मिक प्रेमको आवश्यकता हुन्छ यो आत्मिक प्रेम भगवानको ज्ञानबाट भगवानको यादबाट उनी सदा शिव परमात्माको स्मृतिबाट र भगवानसँगको कनेक्सनबाट मात्र हामीलाई यी तत्त्व प्राप्त हुँदछन् म त उसैलाई बुद्धिमान मान्दछु जो यो संसारमा योगी छ जसले आफ्नो बुद्धि भगवानको दिव्य स्वरूपमा एकीकरण गरेको छ जसले आफ्नो ध्यानलाई परमात्माको दिव्य ज्ञान र सत्सङमा लगाएको छ त्यो जति बुद्धिमान यो नरलोकमा दोस्रो कोही पनि हुन सक्दैन त्यो जति भाग्यमानी पुरुष पनि अर्को कोही छैन जसले परमात्माको सत्सङ र दिव्य ज्ञान प्राप्त गर्यो त्यसैले म प्यारो अनिल दाजु यस कास्की जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको सदस्य भगवान शिव बाबाको बच्चा पनि हुनुहुन्छ मैले दाजुलाई अनुरोध पनि गरेको थिएँ मैले सम्पूर्ण सुवेदी हाम्रो आफन्तजनहरू सम्पूर्ण सुवेदीलाई परमात्मा शिव भगवानको दिव्य मेडिटेसन ज्ञान ब्रह्म ज्ञान तत्त्व ज्ञान जो मैले प्राप्त गरेँ हजुरहरू सबैलाई पनि म माउन्ट आबु लिएर जान चाहन्छु र सम्पूर्ण सुवेदीको तेस्रो नेत्र खुलेर भगवान शिव बाबासँग भेट गराएर यो जीवन त कि 21 जन्मसम्म यहाँ सबैलाई देवी देवता बन्ने पद प्राप्त गराउने उद्देश्यले यो चाहिँ कार्यक्रम यो ब्रह्मकुमारेश्वरी विश्वविद्यालयले दिने राज्यिक मेडिटेसन र आध्यात्मिक ज्ञानको कार्यक्रम पनि राखौँ भनेर सल्लाह गरेको थिएँ दाजुले हुन्छ यसको विषयमा सल्लाह गरौँला भन्नुभएको थियो हजुरहरूले पनि आफ्नो जिल्लामा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा गएर यो 7 दिन मेडिटेसन कोर्स जरुर लिनुहोला यो कोर्सले यहाँहरूको मनमा फोर्स शक्ति भर्नेछ व्यक्तिलाई के चाहिएको छ धन हुँदाहुँदै सम्बन्धी हुँदाहुँदै पनि मनमा विरक्त छ मनमा दर्द छ पीडा छ यो सबैलाई मेटाउने एउटै औषधि भगवानको ज्ञान हो भन्दै यसमा जोडिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु र यस कार्यक्रमको भव्य र सभ्य सफलताको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु अवस्थ ओम शान्ति शिक्षाको तर्फबाट हामीले प्रदेश शिक्षा सचिव हेमराज सुवेदीज्यूलाई शुभकामना मन्तव्य दिइदिन हुन म अनुरोध गर्दछु
हामी सबैलाई उत्साहित गराएको छ र मैले यो कार्यक्रममा पहिलो चोटी आज उपस्थित भएर यहाँ सहभागिता जनाउन पाएकोमा म अत्यन्त गर्वित छु अत्यन्तै म खुसी छु र यो कार्यक्रम भव्य रूपमा सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने आशा र शुभकामना दिँदै म आफ्नो छोटो भनाई यही काम समाप्त गर्न चाहन्छु धन्यवाद नमस्कार गण्डकी प्रदेश सशस्त्र प्रहरी का डीआईजी सम्मु सुवेद ज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन म अनुरोध गर्छु म सम्मु सुवेदी गण्डकी प्रदेश सशस्त्र प्रहरी बलको नायब महानिरीक्षकको तर्फबाट यो सम्मेलन महाधिवेशनको सफलता र सम्पूर्ण सहभागी बन्धुहरूको पोखराको बसाई सुरक्षित र सभ्य रहने कामनासहित यो सम्मेलनको सभ्य र भव्य सफलताको कामना व्यक्त गर्छु धन्यवाद जय नेपाल जनप्रतिनिधिको तर्फबाट वडा अध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 30 का दुर्गा प्रसाद सुवेदी ज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन म अनुरोध गर्छु आज म साह्रै हर्षित खुसी भएको छु पहिलो पटक आफ्ना दाजुभाइ इष्टमित्र सुवेदी समाजको बीचमा आएर एउटा आफ्नो भनाई पनि राख्न पाउनु र एउटा परिचयात्मक चिन्जानी पनि देशैभरिका आफन्तजनहरूसँग जोडिन पाएकोमा म साह्रै खुसी भएको छु र आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु र यो आज विशेष कार्यक्रम भनेको साधारण सभा तथा अधिवेशन भएको कारणले गर्दाले मैले दुईवटा कुरा मात्रै राख्न चाहन्छु साधारण सभा भन्ने बित्तिकै हाम्रो प्रतिष्ठानले आजसम्म के गर्नुभएको छ आगामी कार्ययोजनाहरू के छ अहिले बन्द सत्रमा पक्कै पनि राख्नुहुनेछ र अधिवेशन भन्ने बित्तिकै पुरानो समितिबाट अर्को नयाँ समितिमा हामीले मनोनित अथवा चुनाव अथवा छनौट गर्ने प्रक्रियालाई मान्दछौँ मैले अघि नै यहाँ उपस्थित हुँदा हुँदै गेटमा केही कुरा सुनिराखेको थिएँ आज को प्रतिनिधिहरू आउनुभएको छ को अध्यक्ष हुने को समितिमा बस्ने भन्ने कुरामा केही गानगुन अब चिन्जान थिएन साथीहरूले आफ्ना कुरा भन्दा कसले के कुरा गर्नुभयो को मान्छेले के सुने भन्ने कुरा रहन्छ र विशेष गरेर आज प्रतिनिधि भएर आउनुभएको महानुभाव बन्धुहरूलाई मैले एउटा मात्रै अनुरोध गर्न चाहन्छु प्रतिस्पर्धा गरेर हामी एउटा हाम्रो सुवेदी वंशको रक्षाको लागि हाम्रा आफन्तहरूको संरक्षणको लागि यो हाम्रो एउटा समाज खोलेका छौँ र अझै हामी अधिवेशनमा त र म भन्ने मतदान गर्ने प्रतिस्पर्धा गरियो भने यसले हाम्रो जुन बाटो लिने हो त्यो लिन सक्दैन भेग टोल जिल्ला प्रदेश हेरेर सबै देशैभरिका साथीहरूको प्रतिनिधित्व भयो भने मात्र हाम्रो जुन उद्देश्य हो हामी त्यो उद्देश्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्दछ पक्कै पनि तपाईँहरूलाई यो कुराले छुनेछ र यो कार्यमा अगाडि बढ्नुहुनेछ भन्ने आशा र भरोसा राख्दछु र आज जो हाम्रो समाजमा मञ्च आसीन व्यक्तित्वहरू हुनुहुन्छ उहाँ विभिन्न तह तब्कामा रहनुभएको छ एउटा समाजमा जो यहाँ पनि उपस्थित प्रतिनिधि भएर आउनुभएको छ तपाईँको टोल वडा जिल्लामा तपाईँहरू हाम्रै सुवेदी बन्धु मध्येबाट पनि तपाईँ अलिक अग्र रूपमा रहेको साथी महानुभावहरू उपस्थित हुनुभएको छ अब भोलिबाट हामी जब यहाँबाट फर्केर जान्छौँ हामीले सर्वप्रथम समाजमा गर्ने कुरा हाम्रो आफ्नो निजी काम कर्तव्य आफ्नो ठाउँमा रहन्छ र सुवेदी वंशका हाम्रा आफ्ना मान्छेलाई हामीले कसले कति गऱ्यौँ त अर्को अधिवेशन आउँदाखेरि हामीले हाम्रा समाजका हाम्रा वंशका भाइ भारद्वारलाई जो अप्ठ्यारो अवस्थामा छन् जो असहज अवस्थामा छन् जो साधारण अवस्थामा गुज्रेका छन् हामी सरह बनाउने कसरी चाहिँ यसमा लाग्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै आजको यस साधारण सभा र अधिवेशन पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार विराटनगर महानगरपालिका सुकल्प अध्यक्ष कृष्ण सुवेदीज्यूलाई शुभकामना मन्तव्य दिन हुन म अनुरोध गर्छु मैले धेरै कुरा तोरेला भन्न बिर्सेला भनेर विराटनगर नगरपालिका सुकल्प कार्य समितिको तर्फबाट केही कुराहरू लेखेर टिप्पण गरेर ल्याएको छु
आज सुवेदी कल्याण प्रतिष्ठानको केन्द्रीय अधिवेशनमा सुवेदी कल्याण प्रतिष्ठान महानगर समिति विराटनगरको तर्फबाट आफ्नो कार्यपत्र प्रस्तुत गर्ने अवसर दिनुभएका विराटनगरवासी सुवेदी बन्धुहरु गौरवान्वित भएका छौँ। त्यसकारण हामीले गत वर्ष सुवेदी कल्याण प्रतिष्ठान केन्द्रीय समितिले आयोजना गरेको केन्द्रीय अधिवेशनमा परिषदमा सुकल्पा महानगर समिति विराटनगरले गर्न लागेका योजनाहरू प्रस्तुत गर्ने अवसर प्राप्त गरेका थियौँ र उक्त अवसर योजनाहरू तयार गर्न र योजनालाई लिएर अघि बढ्नका लागि हामी विराटनगरवासीलाई सल्लाह सुझाव दिएर सहयोग गर्ने बन्धुहरू केन्द्रीय अध्यक्ष ऋषि प्रसाद सुवेदी, केन्द्रीय उपाध्यक्ष ऋषि प्रसाद सुवेदी, केन्द्रीय सांसद दिनेश सुवेदी, गङ्गा सुवेदी, एक नम्बर प्रदेशका अध्यक्ष पूर्ण प्रसाद सुवेदीप्रति हार्दिक आभार प्रकट गर्दछौँ। त्यसै गरी हामी प्रत्येक वर्ष मङ्सिरे गोठ दोप पूर्णिमाका दिन विगत 11 वर्षदेखि गोठ पूजा तथा वार्षिक श्राद्ध सभा गर्दै आएका छौँ। सो अवसरमा उपस्थित भन्दैबाट ज्येष्ठ माता पिता दुईजनालाई सम्मान गर्दै आएका छौँ र हरेक 3 वर्षमा नगर अधिवेशन गरेर नगर समितिको सर्वसम्मत ढङ्गबाट चयन गर्ने गरेका छौँ। हामीले गत वर्ष केन्द्रीय परिषदको भेलामा प्रतियोगिता गरेका कार्यहरूमा शुद्ध सुवेदी बन्धुहरूको मात्र सहयोगमा सुकल्पको नाममा जग्गा रजिस्ट्रेसन र कुल घर निर्माण गर्न सकेका छौँ। उक्त कुल घर मोरङ जिल्ला अदालतका न्यायाधीश श्रीमान मोहन सुवेदीका बाहुलीबाट उद्घाटन गर्न सफल भएका छौँ। त्यसै गरेर हामी विराटनगरवासीले बन्धुहरूले परिकल्पना गरेको 3 तले सुकल्प सामुदायिक भवनको र को 1 नम्बर प्रदेशका प्रदेश सभासद माननीय ज्ञानेन्द्र सुवेदी र जिल्ला न्यायाधीश मोरङका न्यायाधीश मोरङ मोहन सुवेदीको हातबाट शिलान्यास गर्न सफल भएका छौँ। त्यसै गरेर तत्काल हाम्रा गतिविधि सञ्चालनका लागि 12x20 को एक बैठक कक्ष निर्माण गर्न लागेका छौँ। उक्त बैठक कक्ष निर्माणका लागि उद्योगपतिवटा पत्रनाम प्राप्त गरिसकेका छौँ। माघमा अन्तिमबाट उक्त निर्माण कार्य सुरु हुनेछ। हामीले परिकल्पना गरेको सुकल्प सामुदायिक भवनको शिलान्यास कार्य अघि बढाउनका लागि राज्यकोदेखि लिएर दानवीर व्यक्तिहरू तथा उद्योगीहरू प्रतिनिधिहरूबाट लगानी गर्नका लागि मैत्रीपूर्ण वातावरण तयार गरेका छौँ। त्यसै गरी हामीले जग्गा खरिददेखि कुल घर निर्माणमा दान गर्नुहुने बन्धुहरूको नाम शिलालेखमा लेख्ने तयारीमा लागेका छौँ र अब हुने निर्माण कार्यमा पनि दाताहरू संस्था वा व्यक्तिको नाम अभिलेखमा लेख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसै गरी हामीले 1 नम्बर प्रदेशको गत वर्ष प्रदेश अधिवेशन गराउने केन्द्रको निर्देशनमा अवसर प्राप्त गरेका थियौँ भने यस वर्ष पनि सो अवसर सुकल्प महानगर समिति विराटनगरलाई प्राप्त भएको थियो र मिति 79/20 गते 1 नम्बर प्रदेशको प्रदेश अध्यक्ष पूर्ण प्रसाद सुवेदीको अध्यक्षतामा तथा प्राज्ञ देवराज सुवेदीको प्रमुख आतिथ्यमा भयो 1 नम्बर प्रदेशको प्रदेश अधिवेशनबाट हाम्रा अग्रज समाजसेवी दाजु विराटनगर निवासी गोपाल प्रसाद सुवेदीलाई अध्यक्षतामा प्रदेश समिति गठन गर्न सकेका छन्। मकालो टेलिभिजनको विराटनगरको सभामा आयोजित प्रदेश अधिवेशनमा हाम्रा धरोहर विजयी जनप्रतिनिधिहरू 1 नम्बर प्रदेशका सदस्य माननीय ज्ञानेन्द्र सुवेदी, झापा गौरद नगरपालिका मेयर छत्रपति सुवेदी र तेर्थुम माङ्गु नगरपालिकाका उपमेयर जमुना सुवेदीलाई प्रमाणपत्र सहित सम्मान गरेका छौँ। हामी विराटनगरवासी बन्धुहरूले अघि बढेका कार्यहरूका लागि आफ्नो नाम शिलामा लेख्न र आफ्नो कार्यलाई टेवा दिँदै हाम्रो कार्यलाई टेवा दिँदै हौसला बढाइदिनु हुन यस अधिवेशनमा खोजिनुभयो। सम्पूर्ण बन्धुहरूमा विराटनगरवासी बन्धुहरूको तर्फबाट म नगर अध्यक्ष तथा महानगर सभा कार्य समिति हार्दिक अनुरोध गर्दछु र अन्त्यमा यो 4 महाधिवेशनको सफलताको कामना गर्दै अब गठन हुने कार्य समिति चुनाव समिति सफलताको कार्यकालको सफलता कौशुभ काम व्यक्त गर्दछु। त्यस्तै हाम्रो धरोहर विराटनगर निवासी प्राज्ञ जयदा सुवेदीबाट लिखित अभियल यात्रा नामक पुस्तक विराटनगरको मायाको चिन्हको रूपमा मतमा हस्तान्तरण गरिदिनु हुन हाम्रा सुकल्प महानगर समिति विराटनगरका सचिव लेदा सुवेदीलाई अनुरोध गर्दै मेरो आत्मालाई अन्त गर्दछु। धन्यवाद। साथै जिल्ला समन्वय समिति स्याङ्जाको तर्फबाट यहाँलाई न्यानो अभिवादन सहित नमस्कार टक्राउँछु। स्वीकार्नुहोस्।
विशेष गरेर आज म यो सुवेदी समाजको चौथो राष्ट्रिय अधिवेशनमा तपाईहरुले जुन एउटा अतिथिको रूपमा नियुक्त गर्नुभयो त्यसको निम्ति पनि म यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। खासगरी यो देशमा अहिले विषम परिस्थितिमा हाम्रो देशमा विभिन्न जात जाति समुदायका र प्रतिष्ठानहरु समाजहरु निर्माण भइरहेका छन्। त्यसै अन्तर्गत त्यसलाई हामीले कुन दृष्टिकोणबाट कुन समयमा कसरी यता रूपान्तर गर्ने भन्ने कुराहरु पनि यसको बहुत महत्त्वपूर्ण पक्ष हो। यस आयोजक कमिटीले हाम्रो यो संस्था सुवेदी समाज कल्याणकारी संस्था जुन निर्माण गर्नु भएको छ यसको उद्देश्य यसको चाहिँ कार्य कर्तव्य क्षेत्र अधिकारहरु पनि प्रष्ट रूपमा उहाँहरुले बनाउनु भएको छ होला भन्ने मलाई लागिरहेको छ। हामी अहिलेको परिवेशमा सानो दायरा भित्र रहेर मात्र हामी हुँदैन किनभने हाम्रा अग्रजहरुले हाम्रा गुरुहरुले हाम्रा पुर्खाहरुले जुन बाटोहरु हामीलाई सिकाएका छन् त्यो बाटोलाई हामीले अझै पनि फराकिलो र चौतर भित्र विकासको तर्फबाट हामी अगाडि बढ्नु पर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। हाम्रा आदरणीय गुरु हाम्रा भारदार ऋषि जो हाम्रा चाहिँ एउटा हामी भारदार ऋषिका सन्तान भारदार गोत्रीहरु दाजुभाइ छौं हामी त्यसै हामी सुवेदी भएका छैनौँ। अहिले हाम्रो एकजना धार्मिक गुरुजी भन्नुभयो सुवेदी शुद्ध वेद शुद्ध चाहिँ आचरण शुद्ध खानपान शुद्ध शुद्धिकरण सुविचार सुसङ्घर्ष सबै कारणले पनि हामी शुद्ध सुवेदी भएका भन्ने हामीले एउटा परम्परा हामीले एउटा सोच लिइरहेका छौँ। होला त्यसमा पनि केही कुराहरू पक्कै पनि सत्यता छन् होला त्यसै यो कुराहरू आएको छैन यसको निम्ति पनि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र सुवेदी समाज प्रतिष्ठानलाई हामीले एउटा जातीय रूपमा मात्रै विकास गर्नु हुँदैन यसलाई एउटा चौतर्फी कल्याणकारी समाजको रूपमा जस्तै विपद परेका ठाउँहरूमा पनि हाम्रो समाजले उद्धार गरोस् यो समाजका नामबाट हामीले विभिन्न ट्रस्टहरू खोल्न सकौँ किनभने हस्पिटलदेखि लिएर कल्याणकारी ट्रस्टहरू देखेर हामी यो जाति ऊ जाति यो समाज ऊ नभनिकन ती आपदमा परेका आम नेपाली जनताहरूलाई आम नागरिकहरूलाई आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई दूर दराजमा रहेका नागरिकहरूलाई पनि सुवेदी समाजले चाहिँ त्यहाँ चाहिँ आफ्नो पहुँच पुर्याउन सकोस् सुवेदी समाजले त्यहाँ चाहिँ ती समस्या परेका मान्छेहरूलाई कल्याण गर्न सकोस् उद्धार गर्न सकोस् त्यसले गर्दा नै हाम्रो सुवेदी समाजको देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सुवेदी समाजको चर्चा परिचर्चा हुनेछ। यसले एउटा गौरवीय संस्थाको रूपमा विकास हुनेछ देश अन्तर्राष्ट्रिय रूपका अवार्डहरू पनि प्राप्त गर्नेछ। त्यसको निम्ति पनि यो आज हुने यो चौथो राष्ट्रिय अधिवेशनबाट बन्द सत्रबाट सफल नेतृत्वहरू चयन हुनेछ सफल चाहिँ हाम्रो चाहिँ योजनाहरू बन्नेछन् कार्यदिशाहरू बन्नेछन् विधानहरू बन्नेछन् यहाँ के बन्नेछन् त्यो कुराहरूलाई यहाँहरू पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो काम व्यस्तताले गर्दा मेरो जिल्लामा धेरै आज तिन चारवटा मिटिङ थिए त्यो मिटिङलाई यहाँलाई पनि मैले छोडेर यहाँ साथीहरूले तपाईँहरू आउनुहोस् भन्ने कुरा भइसकेपछि मलाई यो सौभाग्य दिनुभयो यसको निम्ति आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै यो सुवेदी समाजले भव्य सभ्य र का साथ यो अधिवेशन सम्पन्न होस् र यो सुवेदी समाज यस्तो समाजको रूपमा रूपान्तर होस् हाम्रो देशमा रहेका समाजहरू मध्येमा सबैभन्दा एक नम्बरको समाज निर्माणको होस् भन्ने शुभकामना दिँदै यहाँहरूमा म आफ्नो भनाइ रहे अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद नमस्कार स्वागत नृत्य राखिदिन हुन म विष्णुमाया सुवेदीज्यूलाई अनुरोध गर्दछु। सगरमाथा
इस कार्यक्रम का विशिष्ट अतिथि अरुण कुमार सुबेन ज्यू कार्यक्रम को व्यस्तताले अहिले बाहिर जानु पर्ने भएको हुनाले उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु। यहाँ खास लामो कुरो मेरो केही छैन। यो इतिहासको दुईटा कुरामा चाहिँ अलिकति बढी अनुसन्धान भइदै हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यति कुरो चाहिँ मैले राख्न पर्छ भन्ने ठानेको छु। यहाँ डाक्टर राजाराम सुवेदीलाई अघि मैले भेटेको थिएँ, कहीँ हुनुहुन्छ। यो सुवेदीको जुन भारतदास वंशी सुवेदीहरूको जुन खोज भइरहेको छ, अब अरू वंशहरू अरू सबैको खोज होला, यसमा एउटा खोजमा नपुगेको मलाई अनुभूति भएको छ। यो चाहिँ शङ्कराचार्यभन्दा पहिले पुग्छ। यो मानदेवले काठमाडौँ आउँदाखेरि जब चाँगु नारायण मन्दिर बनाए, किन मानदेव त शङ्कराचार्यभन्दा पहिले हो, त्यहाँ चाहिँ वैशालीबाट भारतवज गोत्रीय मान यो चाँगु नारायणका पुजारीहरू अहिले पनि वैशालीबाट ल्याइएका भारतवज गोत्रीय ब्राह्मणहरू छन्। र ब्राह्मणलाई चाहिँ चार चाहिँ कर्ममा बाँडेको रहेछ। गुरुकुल चलाउने उपाध्यायहरू, गृहस्थहरूको देव कार्य र जति महापात्रको काम गर्दछन् तिनीहरू भट्ट, जो तन्त्र साधना र ज्योतिष विद्याहरूतिर लाग्छन् तिनीहरू जोशी, र जो देवस्थलहरूमा देव पूजादि कर्महरू होमादि गर्दछन् तिनीहरू पाण्डेय। र त्यहाँका राजालाई भट्टको आवश्यकता परेको हुनाले चाँगु नारायणबाट भट्ट लगेर सुवेडामा राखेर रा, त्यहाँबाट फेरि माइग्रेट भएपछि चाहिँ सुवेडी भएको भन्ने एउटा सुन्नमा आएको छ। यसको ऐतिहासिक तथ्यका आधारमा निरूपण गर्न अनुरोध गर्छु। यो इतिहासको पाटोबाट अब अरू ब्राह्मणहरूको अरू क्षेत्रीयहरूको पनि यसै किसिमले वंशहरू निरूपण हुँदै जाला। मेरो अरू भन्नु त केही पनि छैन। पुनश्च यो महाधिवेशनको सफलताको कामना व्यक्त गर्दछु र यहाँहरूबाट बिदा माग्दछु। धन्यवाद। पत्रकार बन्धुहरूको तर्फबाट पत्रकार महासङ्घका सचिव गोविन्द सुवेदीज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु। पक्कै पनि चौथो राष्ट्रिय अधिवेशन, यो अधिवेशन भएको हुनाले र यो साधारण सभा पनि भएको हुनाले यो अधिवेशनमा हामी सुवेदीहरूका
hit ka khatir hami subedi harule agami din ma linu parne rananiti athawa hamile apnaunu parne bibhinna bishay vastu haru yo sadha sabha ma adhiveshan ma masino gari chhalphal hunecha ra subedi bhanne bittikai pakkai pani ethics ma rahane subedi athawa chai हामीले एक किसिमले भन्नियो भन्दाखि समग्र देशलाई नै अगाडि लैजान सक्ने मार्गदर्शन गर्न सक्ने त्यो नीति निर्माण गर्ने त्यो खालको वैचारिक अथवा सुवेदी भन्ने बित्तिकै यिनीहरू एक खालको चाहिँ इमानदार हुन्छन् यिनीहरूले नेतृत्व गर्न सक्छन् यिनीहरू सबै कुरालाई अगुवाई गर्न सक्छन् भन्ने गरी हामीले त्यो आफ्नो दस्तावेजहरूलाई दस्तावेजीकरण गर्ने सन्दर्भ र त्यसैगरी हाम्रा विचारहरूलाई अगाडि बढाउने सन्दर्भ र सुवेदीहरू देशको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसम्म भए पनि उनीहरूको हितका लागि हामीले काम गर्ने र हाम्रो संस्था छ र यो संस्था छाता संस्थाको रूपमा यसले काम गर्छ र हाम्रा दुःख पीर मर्काहरू त्यहाँ पुग्यौँ भने केही न केही उपाय निस्कन्छ भन्ने ढङ्गले यो संस्थाको विश्वसनीयता कायम गर्न सक्ने हैसियत राख्न सक्ने यो संस्थाको नयाँ नेतृत्व चयन पक्कै पनि हुनेछ र त्यो नेतृत्वले हामी सबैको भनौँ अथवा नेपालमा रहेका सबै मानवको कल्याण गर्न सक्ने ल्याकत राख्ने एउटा नेतृत्व चयन हुन सकोस् सबैभन्दा पहिला म सुवेदी कल्याण प्रतिष्ठानको यो चौथो महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र खास गरी सुवेदीहरूको सन्दर्भको यहाँ धेरै कुराहरू आइसकेका पनि छन् यसको भवन निर्माण गर्नेदेखि लिएर वंशावली तयार पार्ने सन्दर्भ र कतिपय हाम्रा सांस्कृतिक एकता कायम गर्ने सन्दर्भ हाम्रा परम्परागत संस्कृतिहरू अथवा हाम्रो चाहिँ कुल पूजाकै सन्दर्भलाई लिने हो भने पनि अलिकति फरक फरक शैलीले हाम्रा कुल पूजाहरू मनाइने गरेका पाएका छौँ त्यसमा आउने एकरूपता कायम गर्ने र समग्र सुवेदीहरूको एकरूपता एउटा संस्कारको एकरूपता हाम्रा शैलीको एकरूपता र उत्कृष्टता कायम गर्ने गरी यो अधिवेशनले सफलता प्राप्त गर्न सकोस् नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका पत्रकार र त्यसको संस्थाको महासचिवको हैसियतले मेरो तर्फबाट पनि यो अधिवेशनको भव्य सफलताको कामना गर्न चाहन्छु
सुवेदी ज्यूलाई आफ्नो छोटो मन्तव्य शुभकामना मन्त्री राय राखिदिनु हुन म अनुरोध गर्दछु। यो कार्यक्रम यस्तो भव्य र सभ्य तयारी गर्नु भएको छ, तयारी गर्नु हुने सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी चाहिँ यो सफलताका पात्र हुनुहुन्छ र नेपालबाट सम्पूर्ण नेपालबाट पाल्नु भएका त्यति टाडा टाडा देखि यहाँ आउँदा रात बिहार कतिखेर आउँछन् कतिखेर कुन ठाउँ कुन ठाउँमा पुर्याउनु पर्छ राति 11 बजेसम्म पनि उहाँहरू टेलिफोनमा वार्ता गरेर उहाँलाई राख्दै हुनुहुन्थ्यो। यो व्यवस्थापन गरिदिनु भएका मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गरेँ टक्र्याएँ। अब सुवेदी प्रतिष्ठानमा करिब म 20 वर्षदेखि सुवेदी प्रतिष्ठानमा आबद्ध छु। यो हामीहरूले सुवेदी प्रतिष्ठानको अलिकति छोटकरीमा केही कुरो भन्न मन लाग्यो, मैले अलिकति मैले टाइम मागेँ किनभने आज हामी सुवेदी प्रतिष्ठानमा कहाँबाट कसरी भेला भइरहेछौँ र के हो भन्ने कुरो पनि सबैले अलिअलि मनन गरौँ भन्ने मलाई लाग्छ। यो काठमाडौँमा 44 सालमा दर्ता हुँदाखेरि काठमाडौँभरिका मान्छेले मात्रै केही भक्का दाजुभाइहरूले काठमाडौँमा दर्ता गरेर सुरु गरेको यो वंशावली निकाल्नलाई सुरु गरेको संस्थाबाट इतिहास सुरु हो र त्यो करिब 44 सालदेखि लगभग 60-65 सालसम्म नि करिब 20-25 वर्षसम्म वंशावली निकाल्ने क्रममा उहाँहरूले वंशावली निकाल्नुभयो। यसलाई कम्प्लिटली एउटा सङ्गठनको रूपमा अगाडि बढाइएन त्यतिखेर। त्यसपछि नभएदेखि त 44 सालदेखि अहिले 8 साधारण सभा मात्रै हुँदैन थियो होला। त्यसपछि यसलाई चाहिँ विधिवत रूपले यसलाई राष्ट्रभरिका सुवेदीहरूलाई एकत्रित पार्नुपर्छ भन्ने उद्देश्य राखेर फेरि हामीहरूले यसलाई राष्ट्रिय चाहिँ सङ्गठनको रूप यसलाई दिने कोसिस गर्यौँ। आजको दिनमा केन्द्र बलियो छैन साथी हो दाजुभाइ हो, आजको दिनमा हामी जिल्ला बलियो छौँ। हामीहरू केन्द्र हुँदा पनि जिल्ला थियौँ क्या, यो केन्द्र 44 सालमा हुँदा सुवेदी समाज भनेर मोरङमा थियौँ, यहाँ कास्कीमा अर्कै सभा थियो, कहाँ अर्कै सभा थियो, हामी केही न केही रूपमा आफ्नो ठाउँमा काम गरिराखेकै थियौँ। यिनीहरूलाई एकत्रित गरेर एउटा धागामा उन्ने काम यो प्रतिष्ठानले गरेको हो र आज हामी यति दाजुभाइका बिचमा बसिया छौँ भनेपछि यो के हो त भन्दा जहाँ गए पनि दाजुभाइ त एक ठाउँमा हौँ, एक एक ठाउँका लागि चिन्थ्यौँ भने अब हामी एक भक्का छौँ। यो अधिवेशन हरेक वर्षको अधिवेशन हामी केन्द्रमा गर्नु हुँदैन, हरेक अधिवेशन चाहिँ अब क्षेत्र वाइज क्षेत्र आज यो क्षेत्रले ऊ गर्यो 4 नम्बरले गर्यो भने भोलि 1 नम्बरले गर्ला, 3 नम्बरले गर्ला, 4 नम्बरले गर्ला। हामीहरूले यसले के हो त भन्दा आज यहाँ यो सेक्टरका कति दाजुभाइहरू आउनुभएको छ, कति दिदीबहिनीहरू आउनुभएको छ, यो केन्द्रीय कमिटीको यदि केन्द्रमा भएको भएदेखि के हुन्थ्यो भने प्रतिनिधि जान्थे, प्रतिनिधिबाट बिच हुन्थ्यो। तर हाम्रो दाजुभाइको आत्मीयता, दिदीबहिनीको आत्मीयता, यो आतिथ्यता त्यहाँ हुँदैन थियो। केन्द्रमा बस्ने होटल छ, तपाईँहरू होटलमा बस्नुहोस्, 11 बजे आउनुहोस् भनिन्थ्यो होला, 11 बजे आएर खाना खानुहोस् अनि जानुहोस्। तर हामी हिजो बेलुका आयौँ, बस्यौँ, केही बाहिर गोलमेज सम्मेलन गऱ्यौँ, कुरा गऱ्यौँ, चिन्यौँ, होइन, यही हो हाम्रो एकबद्धता भन्ने भन्ने, यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने हो। यसको दुईवटा उद्देश्य एउटा क्लियर राखौँ, यसलाई प्रतिष्ठानले एउटा वंशावली नभई हुँदैन। आज म सबै दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ, मेरा दाजुभाइ दिदीबहिनी सबै हो, तर को कसलाई के भनेर सम्बोधन गर्नु, काका भन्नु कि दाजु भन्नु कि बहिनी भन्नु कि काकी भन्नु कि केही छैन, त्यसको नम्बरिङ हुन्छ। तपाईँ कति नम्बर, म 18 नम्बरको, म 19 नम्बरको है, तपाईँ मेरो काका हुनुहुँदो रहेछ, दाइ सम्बोधन गर्न पाइयोस् न आफ्नालाई, होइन र त्यो चाहिँ केले गर्ने हो भने यो तपाईँको यो वंशावलीले यसलाई सम्बोधन गर्ने हो। अनि वंशावली कस्तो हुनु पऱ्यो भने अब आधुनिक ऊ हो यो ऊ भने आधुनिक छ डिजिटल संसार। वंशावली भन्दाखेरि हामीहरूले यस्तो किसिमको सफ्टवेयर डेभलप गर्नु पऱ्यो संसारभरिका सुवेदीले त्यहाँ इन्ट्री गर्न पाऊ, होइन अमेरिका भएको दाजुभाइ पनि आज जन्मिएछ, मेरो भतिजको रहेछ, यो रहेछ, सबैले हेर्न पाउनेले त नयाँ
नयाँ युगका हामी पछिका सन्तति हेर्ने कसलाई हेर्ने त सुवेदी भनेका शर्मा पनि लेख्छन् सुवेदी भनेका धेरै जात लेख्छन् भरे दाजुभाइको दिदीबहिनीमा बिहे त हुने होइन सुवेदी थर नभएका पनि छन् नि भनेपछि हामीहरूले त्यसलाई जोड्नुपर्छ त्यो हाम्रो दायित्व हो त्यसैले गर्दा सबैभन्दा ठुलो अहिले हामीहरूको च्यालेन्जिङ भनेको वंशावली हो योभन्दा अगाडिको पनि कमिटीको वंशावलीको कुरो चल्यो हुन त बिचमा कोरोनाले पनि प्रभाव पार्यो तर पनि हामीले वंशावलीमा केही गर्न सक्यौँ न यो तिन वर्ष नसकेकै मान्नुपर्छ होइन अबको च्यालेन्ज भनेको सबैभन्दा ठुलो वंशावली एउटा च्यालेन्ज अर्को च्यालेन्ज भनेको मेरो परिकल्पना अर्को च्यालेन्ज भनेको सुवेदी घर सुवेदी घर सुवेदी घर भनेको कस्तो हुनु पर्यो भनेदेखि कुनै यो सेन्ट्रलाइज भनेको होइन तपाईँ जुन ठाउँमा जो हो जुन ठाउँमा जुन कमिटी बनेको त्यो ठाउँमा त्यही हो यहाँको कास्कीको भने कास्की हो कास्कीदेखि तपाईँको नगरपालिका अर्को नगरपालिका भयो नगरपालिका महानगरपालिका भयो महानगरपालिका त्यसको चाहिँ त्यही ठाउँकोले सुवेदी घर निर्माण यो सुवेदी घर भनेको कसको लागि भने असहाय अशक्त बालबालिका भन् छोराछोरी छोडेर विदेश गए यहाँ केही छैन भनेपछि त्यो सुवेदी घरले तिनीहरूको रक्षा गरोस् त्यो सुवेदी घरले त्यहाँ कहीँ गएर जाँदाखेरि म वृद्ध आश्रम अनाथ आश्रम गएँ भन्ने होइन सुवेदी घरमा बसेका छु भन्ने पाइयो अरू जो सक्षम छ जसका छोराछोरी छैनन् बाहिर गए विदेश गए दुईजना बुढाबुढी मात्रै छन् भने पनि तिनीहरूले पनि आएर म यहाँ घर पनि बनाउँछु बस्छु पनि भन्न पनि पाइयो त्यसलाई हेर्ने सयजना भयो भने सयजनाको सुवेदीको परिवार भयो त्यो सुवेदी घर त्यही सुवेदी घर निर्माण गर्नुपर्छ भन्ने सुरुवात गर्नलाई त मुखले बोलेर भन्न त दिएर सुरु गर्नुपर्छ नि मैले मोरङ जिल्लामा तपाईँको करिब करिब अहिलेको हिसाबले 10 करोड रुपियाँ पर्छ मैले करिब करिब 12 कट्ठा जग्गा के अरे तपाईँको तपाईँको भवन अहिले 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 पनि त्यहाँ राधाकृष्णको मन्दिर छ यो सबै मैले सुवेदी प्रतिष्ठानको नाममा दिएको छु त्यो चाहिँ त्यहाँबाट सुरुवात त जिरो भएर भएन नि त कसैले मुखले गर्ने कामले गर्ने भएन भने आजको दिनमा त्यहाँ हामी सुवेदी घर बनाउँ भन्दाखेरि बनाउने ठाउँ भयो अब त्यो ठाउँमाले कास्किकालाई हेर्छ भन्ने होइन फेरि त्यो ठाउँले टिकाले हेर्छ क्या त्यहाँ वरिपरिका भएकालाई त्यसले हेर्नु पर्यो होइन अब आर्थिक पाठको कुरो आउँछ आर्थिक पाठ कसरी जो गरेर हेर्ने त भन्ने कुरो हेर्ने भने यसको पनि मेरो दिमागमा एउटा योजना छ आर्थिक पाठ के हो भने हामी सबै म पनि अब लगभग 65 वर्ष पुगेँ मैले छोराछोरी भने नाति नातिना भने सबैलाई दिएँ सबैलाई दिइसकेपछि मेरो भाग छ नि त मेरो पनि आफ्नो उसको भाग मेरो श्रीमतीको भाग सबैलाई दिएर मेरो भोसी सेखपछि मेरो सेखपछि मेरो श्रीमतीको सेखपछि मेरो भएको सम्पत्तिको 25% चाहिँ सुवेदी प्रतिष्ठानलाई दिने भनेर कबुल गरेर गएँ भने म जस्ता विराट त्यो सेक्टरमा 10 जनाले मात्रै कबुल गरेँ भने त्यो सुवेदी घर त्यसैले चल्छ बाँचुन्जेल त बाँचेँ मरेपछि त कसका लागि गरेँ भने त सुवेदीका लागि सबैका लागि गरेँ त मरे भोलिपल्ट 2 दिन हुन्छ कात्रोमा गोजी हुँदैन के लिएर गइन्छ त लिएर त केही गइँदैन नि छोडेर जाने भने सन्ततिको लागि किन नछोड्ने त भने त्यो सुरुवात हामीहरूले कहाँ कसले गरिदिन्छ भन्ने होइन जुन ठाउँमा जहाँ जो सुवेदी छ त्यो ठाउँमा त्यही ठाउँबाट 50 जना सुवेदीले गरेर सुरु गर्दा पनि भयो त्यसले गर्दा त्यो ठाउँका सुवेदीले दुःख पाउँदैन त्यो ठाउँका सुवेदीका छोराछोरीहरू दुःख पाउँदैन यो सेन्ट्रलाइज होइन सेन्ट्रलले के गर्छ केन्द्रले के गर्छ केन्द्रले कति पैसा दिन्छ उसले कति दिन्छ नथिङ हामीले हाम्रो लागि गर्ने हो त्यही ठाउँका लागि गर्ने हो त्यो सुरुवात गरौँ भन्ने मेरो भित्री यो यो प्रतिष्ठानले यो प्रतिष्ठान भनेको चाहिँ हामी कस्तो मान्छेको हो भनेपछि सबै रिटायरमेन्ट भएका मान्छे आउने हो यो ठाउँ युवा आएर भोलि गएर कहाँ मन्त्री बन्नु छ कहाँ के गर्नु छ भन्ने मान्छे होइन हामीहरूले हाम्रो जीवनको उत्तरार्धमा आएर हाम्रो सन्ततिको सेवा के गरौँ त भन्दा रिटायरमेन्ट भएपछि हाम्रो बन्धुहरूको लागि अब जे गरौँ अरूको लागि गरौँ अरू गरौँ अब चाहिँ बन्धुको लागि गरौँ म पनि मेरो रिटायरमेन्ट पछि म यसको सेवा गर्न आउनु म रिटायर भएको छुइनँ त्यसैले मलाई अहिले चाहिएन कुनै पनि मलाई पटक पटक भने हौ मलाई रिटायरमेन्ट पछि म चाहिँ सेवा गर्न आउँछु तपाईँहरूको फेरि आउँदाखेरि पनि म गतिलो योजना लिएर आउँछु योजना लिएर आउने मात्रै म त दिएर आउँछु लिएर मात्रै आउने
मैले धेरै लामो समय लिए मलाई थोरै भन्नु भएको छ गर्नु भएको छ यसपछि पनि के हो भने हाम्रा सुविधाहरुमा जे जुके भए पनि तपाईहरु सबै यही हुन्छ घर भित्र कुरो बाहिर छैन ओपन सत्र भए पनि हामी करिब करिब सुविधा नै मात्रै भर कार्यक्रम गरेका छौ हाम्रो इलेक्सनको कुरो काई गर्नु हुँदैन निर्विरोध भएर चयन गरेर जानु पर्छ यो कुनै राजनीति गर्ने ठाउँ होइन अपराध होइन होइन यसमा सक्षम योग्य काम गर्न सक्ने समेट्न सक्ने नेट योग्य भने आफू म भनेर हुँदैन सबैले बराबर हेर्न सक्ने फलेको वृक्ष नुइन्छ कडा हुँदैन त्यो सबै योग्य मान्छेलाई चुनु त्यसले त्यसलाई सिस्टममा लगोस् बदनाम कहिले नहोस् बदनाम भयो भने मैले भनेका कुरा कसैले पनि दिदैन फेरि यसलाई इज्जत गरौँ यसले यो संस्थानले गरेपछि गर्छ भन्ने विश्वास रह्यो भने त्यो विश्वासका साथ यो पक्कै हाम्रो यो प्रतिष्ठान अरु प्रतिष्ठान भन्दा भिन्न र सक्षम हुन्छ भन्ने मलाई लागेछ यति भन्दै अब यो साधारण सभाको अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म मेरो दुई शब्द दिन्छु होटल संघका पोखराका अध्यक्ष लक्ष्मण सुवेदी ज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु यहाँ आठौँ वर्ष पार गरिसकेछ आठवटा साधारण सभा पार भयो चौथौँ अधिवेशनमा छौँ म पहिलो पटक यहाँहरूको सामान्य परिचित हुन पाउँदा आयोजक टिमलाई पुनः धन्यवाद दिन चाहन्छु हामी सुवेदीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालभरि छरिएर बसेका छौँ यसरी भेटघाट हुने मौका त्यति जुरेको हुँदैन यो कार्यक्रमले हामीलाई परिचित बनायो र मलाई लाग्छ म धेरै प्रबन्धनात्मक कार्यक्रम पोखराको प्रबन्धन गर्ने हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने गर्छु र मलाई आज खुसी लाग्यो विराटनगरबाट आउनुभएको छ अन्य क्षेत्रबाट आउनुभएको छ र हामी समन्वय गर्न उहाँहरूले पोखरामा कुनै कार्यक्रम गर्दा हामी उद्योगी व्यवसायीहरूको तर्फबाट पूर्ण रूपमा सहयोग र साथ रहन्छ भने हामीलाई पनि त्यहाँबाट चाहिँ सहयोगको अपेक्षा गर्ने सु अवसर पनि आज प्रदान भयो यसप्रति पनि पुनः आयोजकप्रति धन्यवाद दिन चाहन्छु र म लामो समय लिन चाहन्न पूर्व वक्ताहरूले धेरै कुराहरू सुवेदीको बारेमा व्यक्त गरिसक्नुभयो त्यसैलाई म दोहोऱ्याउन चाहन्न यो महत्त्वपूर्ण समय लिन चाहन्न म यहाँ नेपाल अधिराज्यभरिबाट पाल्नुभएका आज यस कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरूलाई यहाँको बसाई म एउटा पर्यटन व्यवसायी हो होटल सङ्घको अध्यक्षको तर्फबाट यहाँको बसाई सुखमय होस् भन्ने अपेक्षा गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु धन्यवाद यहाँहरूलाई मनोरञ्जन दिनको लागि आउँदै हुनुहुन्छ हाम्रा कलाकार कृष्ण प्रसाद सुवेदीज्यू कृष्ण सुवेदीज्यू अहिले पछिल्लो समयमा हामीलाई हरेक ठाउँमा हरेक कुराको अपेक्षा हुन्छ आशा हुन्छ सहयोगको अपेक्षा हामी सबैलाई जहाँ पनि चाहिन्छ होइन त्यो कारणले अहिले पछिल्लो समयमा अलिकति परिवेश कस्तो बनिदियो भने मलाई म एउटा चाहिँ क्षेत्रमा गएँ एउटा सहयोगको अपेक्षा गर्दै त्यहाँ गएर त्यहाँको ठुलो पोस्टमा चाहिँ सुवेदी हुनुहुन्छ अरे मेरो काम ठ्याक्क बनियो भनेर गयो अनि त्यसपछि उहाँले राजनीतिक पार्टी सोध्नुहुन्छ क्या तपाईँ कुन पार्टीको भन्नुहुन्छ अनि त्यसपछि म निन्याउँ र मुख लाएर उहाँसँग पार्टी मेरो मिल्दैन अनि म फर्किन्छु मेरो काम बन्दैन सुवेदीको अर्थ कहाँनिर रह्यो भने खै हामी बिचको सद्भाव कहाँनिर रह्यो माया ममता कहाँनिर रह्यो त्यो कारणले यति कुरामा मलाई दुःख लागेको छ जस्तो हामीलाई राष्ट्रिय लोक तथा दोहोरिगीत प्रतिष्ठानभित्र समाएको थिएँ पार्वती सुवेदी दिदीलाई मैले सपोर्ट गर्ने कि होइन मलाई दिदीले सपोर्ट गर्ने कि होइन त्यो कारणले अलिकति हामी केन्द्रमा बरु नेताहरू मिलिरहेका छौँ तर हामी भित्रभित्र चाहिँ फुटिरहेका छौँ टुटिरहेका छौँ पार्वती सुवेदीलाई जुन पार्टीको भए पनि मैले खुलेर सुवेदीको नातालाई सपोर्ट गर्नुपर्छ मलाई पार्वती सुवेदीले सपोर्ट गर्नुपर्छ अनि तपाईँले पनि सपोर्ट गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा गयो यसो आज सुवेदी हुनुहुन्छ कि फ्याट्टो मेरो काम हुन्छ भने फुर्ती लाएर गयो बिहान छिटो काम सक्छु भनेर पार्टीका कुराले गर्दा काम रोकिन्छ यस्तो खालको विडम्बना छ यो कुरालाई चाहिँ हामीले परास्त गर्न सकौँ अनि सुवेदी कल्याण प्रतिष्ठानले विशेष गरी कलाकारको पहिचान गर्न सकोस् सुवेदी कलाकारहरू नेपालमा कति छन् सुवेदी पत्रकारहरू नेपालमा कति छन् उच्च ओदामा सुवेदी कतिजना चाहिँ सहभागी छन् भन्ने विषयमा एउटा पहिचान गर्न पनि जरुरी छ मैले देखेका कुराहरू अब हामी नाच्नतर्फ लाग्यौँ Aye.
समन्वय समिति सुकल्पका चितवनका अध्यक्ष गुरुप्रसाद सुवेदी ज्यूलाई आफ्नो छोटो वक्तव्य शुभकामना राखिदिन हुन म अनुरोध गर्दछु। हामी भारतबाट आएका हौ भनेर पहिला इतिहास बोल्ने गल्ती हामीले नगरौं। हामी यो धरतीका सन्तति हौ जसको 150 वर्ष इतिहास छ, तिनीहरू आदिवासी भनेर लेख्छन्। जसको हजार वर्ष भन्दा बढी लामो इतिहास छ, उनीहरू हामी त इन्डियाबाट आएका हौ भनेर आफै गल्ती बोल्ने दुस्साहस नगरौं। यो कुरा मलाई योगी नरहरिनाथले शिक्षा दिनुभएको थियो, हरू भतुवा हरुवा गासे शरणार्थी नभइकन थरी थानी र रैथाने स्थानीय छौ सबै जन, हामी सबै यहाँका बासिन्दा हौ भन्न सिकौ भन्ने म अनुरोध गर्दछु। दोस्रो विषय, हामी भरद्वाजका सन्तान हौ। हामीले भरद्वाज ऋषिको आदर्शको सम्बन्धमा चर्चा गरौँ। हाम्रा भरद्वाजका आविष्कारको बारेमा हाम्रो समाजमा सूचना फैलाउँ र अधिक प्रवरको कुरा गर्दा सबैभन्दा पहिले अग्निको आविष्कार गर्ने अङ्गिरा हाम्रो प्रवरका आदि देवत आदि ऋषि हुनुहुन्छ। देवताका पनि गुरु बृहस्पति हाम्रा पुर्खा हुनुहुन्छ। हामी पुर्खाको बारेमा कुरा चाहिँ गर्छौँ, तर अङ्गिराको योगदान के थियो, बृहस्पतिको योगदान के थियो र भरद्वाजका विशेष आविष्कार, भरद्वाजका विज्ञान, भरद्वाजका अनुसन्धान के थिए, यस सम्बन्धमा राम्रै कार्यपत्र भएको भए पनि राम्रै हुन्थ्यो। कार्यक्रम कुन रूपमा कता जाँदैछ भन्ने कुरा मलाई अन्यल भइरहेको छ, समय धेरै छैन। हामी चर्चा गर्दा खास के का लागि आएका हौ, हाम्रो उद्देश्य के हो, त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने मेरो सानो सुझाव छ। चारवटा कुरा भन्नु छ, अब तेस्रो कुरा गर्छु। देवघाट धाममा एउटा कुलभवन बन्दैछ। आदरणीय दाजु दिनेशजीले सुवेदी भवन सुवेदी घरको कुरा गर्नुभएको छ। देवघाटको सन्दर्भ हेर्दा यो केवल गाउँले घर बनाएर नहुने भयो, देशभरका र विदेशबाट पनि मानिसहरू आउने भए। हजुरहरू देवघाट जाँदा बस्ने ठाउँ कता होला भनेर मलाई फोन गर्नुहुन्छ, रामप्रसादजीलाई फोन गर्नुहुन्छ। हामीले सुवेदीहरूकै साझा भवन बनोस् भनेर एउटा भवन निर्माण गरिरहेका छौँ। त्यति यही सिलसिलामा 2077 साल पौष 15 गते मार्गशीर्ष पूर्णिमामा हामी 15 सदस्यीय जिल्ला शाखा 2077 फागुन श्री पञ्चमीमा भूमि पूजा गऱ्यौँ। 2078 फागुन 7 गते भरतपुर महानगरपालिकाको मेयरको समुपस्थितिमा शिलान्यास भयो र त्यहाँबाट करिब 35 लाख रुपियाँ अलिकति कन्टिन्जेन्सी कटाएर भरतपुर महानगरपालिकाबाट हामीलाई प्राप्त भयो र त्यति नै हामीले जम्मा गरेर त्यहाँ चितवनवासीहरूले रकम जम्मा गरेर लगभग 85 लाख रुपियाँको लागतमा अहिले दुई तला र जमिन मुनिको काम हामीले सम्पन्न गरेका छौँ। अहिले चाहिँ लगभग
75 लाख रुपैयाँ प्राप्त भएको छ विभिन्न दाताहरुबाट 10 लाख रुपैयाँ करिब चाहिँ हामी अहिले ऋणमा चलिरहेका छौं असार मासान्त सम्मको लेखा परीक्षण जिल्ला शाखाले गरेको छ र अहिले सम्मको हिसाब किताब गर्दा करिब 85 लाख रुपैयाँ हामीले खर्च गरेर त्यो भवन तयार गरेका छौं अहिले भर्खरै आजैदेखिबाट प्रदेश बागमती प्रदेश जल उत्पन्न प्रकोप कार्यालयबाट 30 लाख रुपैयाँ स्वीकृत भएर मन्दिर निर्माणको कार्य हामीले गरिरहेका छौं अहिले कुलधर्ममा आस्था गर्ने हजुरहरु सबैको एउटा तीर्थस्थलको रूपमा देवघाटमा आश्रय स्थलको रूपमा भवन बनाउने हामीले सोच बनाएका छौं यदि सम्भव हुन्छ भने हजुरहरुले पारित गर्नुहुन्छ भने हामीले भैतला त एउटा हल बनेको छ स्टोर छ सटर पनि हुन सक्छ पार्किङ हुन सक्छ भोजनालय हुन सक्छ दोस्रो तलामा ठूलो हल लगभग यो भन्दा अलिकति सानो झन्डै यत्रो ठूलो हल तयार हुँदैछ सुवेदीको आफ्नो सम्पत्ति अब तेस्रो चौथो र पाँचौं तला बनाउनु छ तेस्रो चौथो र पाँचौं तलामा लगभग अलग अलग 10 12 वटा एउटा अलग अलग चाहिँ हाम्रा इकाइहरु निकायहरु बने भने त्यहाँ सुनसरीको एउटा यो भवनको नक्सा हजुरहरुको हातमा आइपुगेको छ सुनसरीको एउटा ब्रान्च कास्टीको एउटा ब्रान्च अथवा एउटा एरिया एउटा कोठा कास्केबाट हजुरहरु जानुभयो भने गाडी लिएर जाँदा हाम्रो धर्मशाला छ त्यहाँ हाम्रो कोठा छ हाम्रो क्षेत्र छ भनेर चाबी खोल्न पाउने गरी हजुरहरुको अनि बर्दियातिरको एउटा जुम्लाको एउटा यस ढंगले हामी लैजान सक्छौ कि भन्ने मलाई अपेक्षा राखेको छु हजुरहरु यदि चाहनुहुन्छ भने आफ्नो तर्फबाट आफ्नो जिल्लाको एउटा अलग अलग कक्ष अत्तानो कक्ष चितवन कक्ष अनि कास्टी कक्ष इत्यादि राख्न पनि सकिन्छ अन्त्यमा कुल पूजाको एकताको एकरूपताको सम्बन्धमा कुल देवताको सम्बन्धमा अनि यी विभिन्न शास्त्रीय विषयहरूमा म अहिले प्रवेश गर्न चाहन्न हाम्रा आफ्ना मान्यता छन् आफ्ना विधि पद्धति छन् त्यसलाई ज्ञान समाप्त गर्नुहोस् भन्न असजिलो पर्छ सबैलाई समन्वय गरिकन एकरूपता ल्याउन सकिन्छ यी संकेतका साथ कार्यक्रममा चितवनको तर्फबाट बोल्ने सु अवसर दिनुभयो यसका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु चितवन आदरणीय भूमिलाल सुवेदी जिल्ला समन्वय जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ हाम्रो उपाध्यक्ष केन्द्र बागमती प्रदेशको उपाध्यक्ष भवन निर्माणको संयोजक हुनुहुन्छ रामप्रसाद सुवेदी केन्द्रीय सदस्य प्रेम हरि सुवेदी हाम्रो चितवन सुवेदी सेवा समाजको पूर्व अध्यक्ष हाम्रा सल्लाहकार आदरणीय हरि सुवेदी अनि हाम्रा उपाध्यक्ष र सदस्य समेतको टिम करिब 10 जनाको आएको छ हामी सबैको तर्फबाट कार्यक्रमको भव्य सफलताको शुभकामना अर्पण गर्दछु धन्यवाद नमस्कार सुवेदी कल्याण प्रतिष्ठान चौथो महाधिवेशन आठौं साधारण सभाको लागि केही खर्च आवश्यक पर्ने भएकोलाई हामी चन्दा माग्न गएका थियौँ उहाँ चन्दा दिनुभएको चन्दादाताहरूलाई हामीले सानो एउटा चाहिँ प्रमाणपत्र र मायाको चिन्ह दिने चाहिँ जमर्को गरेका छौँ प्रमाणपत्र दिनको लागि म आजका प्रमुख अतिथि र यस कार्यक्रमका सभापति केन्द्रीय कुल रक्षक ज्यूलाई म अनुरोध गर्दछु खेमराज सुवेदी ज्यूलाई त्यसमा आएर आसन ग्रहण गर्दिन म अनुरोध गर्दछु तीर्थराज सुवेदी पैसाको चाहिँ एकदम सीमा हुन्छ होइन रिसोर्सको सृजनशीलताको सीमा हुँदैन
त्यसकारण हामी सृजनशील भयौं भने हामीले हाम्रो प्रतिष्ठान मात्र हैन आफ्नै दैनिक जीवनमा पनि सफलता प्राप्त गर्न सक्छौं र त्यो सफलता हामीसँग मिलोस् सुरुमा ओम शान्तिको अन्त उहाँको भाषामा बहिनी भन्छ दिदी हुनुहुन्थ्यो बहिनी हुनुहुन्थ्यो मलाई थाहा भएन उहाँले संस्कारको कुरा गर्नु भएको मलाई सारै जचेको छ हामी यति मान्छे छौं अथवा हामी जतिसम्म संगत गर्छौं संस्कारले एउटा भविष्यसम्मको लागि एउटा व्यवहार निर्धारण गर्छ त्यो निर्धारण गर्दा जति राम्रो संस्कार दिन सक्यो त्यति नै संसार राम्रो र सबै हुँदै जान्छ र हामीले यो सिक्न जरुरी छ किनभने सिक्ने कुरा कहिल्यै सकिँदैन जिन्दगीभरि लाग्छ म यो हाम्रो धार्मिक कुराहरूमा म जान्दिनँ म चाहिँ त्यो कख सिक्दै मौका पर्दा सिक्ने त्यो पनि कख पनि मौका पर्दा सिक्ने मध्ये पर्छ हाम्रो दुर्भाग्य भन्नुपर्छ हामी हाई स्कुल पढ्ने बेलामा निमामी पढ्ने बेलामा नयाँ शिक्षा पनि आयो र हाम्रो संस्कार र संस्कृतिमा अतिक्रमणको जालो सुरु भएको कारणले हामीले पढ्न पाइयो मलाई अहिले त्यो अनुभूति भएको छ म जस्तै मेरो पुस्तकालय धेरैलाई भएको होला त्यस हिसाबले हेर्दाखेरि यो एउटा असाध्यै बृहत् रहेछ हामी कति धेरै रहेछौँ हामी कति सक्षम रहेछौँ भन्ने कुराको उपस्थितिले देखाएको छ मलाई लाग्छ हामी सृजनशील हुनुपर्छ सुवेदीहरू अलिकति ओपन हुन्छन् स्वाभिमान हुन्छन् पनि भन्छन् र कहिलेकाहीँ स्वाभिमानलाई रिस उठ्या मान्छेले अभिमानमा व्याख्या पनि गर्छ त्यो अनुभूति भोग पनि गरिहाल्छ त्यस कारण चाहिँ हाम्रो स्वाभिमानलाई उद्यमशीलता सिप र सिर्जनामा लगाउन सक्ने शुभकामना म दिन चाहन्छु र सुकल्पले पनि त्यस्ता कामहरू ल्याउन सकोस् म यो निवेदन गर्न चाहन्छु रह्यो कुरा कल्याण भनेको छ हामीले कल्याणकै गर्न सक्यौँ म एउटा प्रस्ताव राख्न चाहन्छु यहाँहरूलाई चित्त बुझ्छ भने ताली बजाइदिनु होला र सुकल्पले त्यसमा ध्यान दियोस् कल्याणको लागि कल्याणका कामहरू गर्नको लागि हामी जति पनि चाहना राख्नेले दिनको 1 रुपियाँ दिउँ भनेको वर्षको 60 रुपियाँ दिउँ र अहिले उठाउनुहुन्छ भने म मेरो अहिले नै म जिम्मा दिन चाहन्छु किनभने त्यो सबै बराबर पनि भयो ठुलो सानो पनि भइएन यदि यहाँहरूलाई त्यो चित्त बुझ्छ भने ताली बजाइदिनु आग्रह ताकि त्यसले अब 10,000ले दियौँ भने 36 लाख हुँदो रहेछ 20,000ले दियौँ भने 72 लाख हुने रहेछ भने त हामीले कसै चाहिँ माग्नै पर्दैन सामान्य सेवा काम गर्न फेरि भोज भतेर खान त त्यो पैसाले हुँदैन सेवा दिनु पऱ्यो तर मैले किन जोड्न खोजेको भने हामीले पो एक आपसमा अझै चिनिसकेका छैनौँ भने अरूले हामीलाई कसरी हेर्छन् त हाम्रो पहिचान के भन्दा त सेवा दिन सक्यो भने पहिचान नै त्यही हो त्यो बोल्नै पर्दैन होइन काम आफै बोल्छ मान्छेले बोल्नु पर्दैन काम गरे भने त्यस कारण चाहिँ हुनसक्छ भोलि स्वास्थ्यको रूपमा काहीँ काम गरौँला पैसा भयो भने उपाय आउला र त्यसको छुट्टै फन्ड राख्न सक्यो भने सुकल्पलाई म शुभकामना दिन चाहन्छु म यो पनि भन्न चाहन्छु अब धेरै मैले भन्ने विषय छैन धेरै आइसकेका छ आगामी अब जुन अब बन्द सत्रले हामी सुवेदी मध्येको क्रिम निकालेर देशभरिका सुवेदीहरूलाई र मुलुकलाई योगदान दिन सकोस् त्यो मेरो शुभकामना छ कि यो एउटा चाहना मात्रै भएर पनि हुँदैन सक्षमता पनि चाहिन्छ कहिलेकाहीँ चाहनाले पनि सक्षमता बढाउँछ यो कुरालाई दृष्टिगत गरेर जसले विगतमा यो अवस्था यो स्तरसम्म हाम्रो सुकल्पलाई ल्याउनु भएको छ उहाँहरू सबै अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु जसले बाटो देखाइदिनु भयो खास गरेर राजाराम दाईले देशैभरि घुम्नु भएको छ धेरै दुःख गर्नुभएको छ त्यस्तै खोज गर्ने कुराहरूलाई पनि हामीले हामीसँग कल्याणलाई पनि दिन सक्छौँ हिसाबले हामी सक्षम भन्ने शुभकामना पनि दिन चाहन्छु अब बाँकी कुरा त अब बन्द सत्रले तय गरेर राम्रा कार्यक्रमहरू ल्याएको अवस्थामा हुन त अघिल्लो वर्षको वार्षिक सभामा पनि म उपस्थित थिएँ काठमाडौँमा मैले पनि आफूले सकेको प्रयत्न गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हाम्रो गुरु सुवेदी बन्धुलाई म नारायणगढमा चितवनतिर आएको बेला भेट्नेछु म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कम्तीमा 25,000 भवनलाई म पनि दिनेछु किनभने त्यो अरूहरूको पनि गरेको मलाई सुनाइरहेको छ कहिलेकाहीँ काठमाडौँमा हामी भेला हुँदा हाम्रो त यस्तो छ देवघाटमा भन्दा मलाई बडा खुल्तुली भएको थियो जसले यो अवधारणा ल्याउनु भयो म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु किनभने मैले अरूहरूको सुनिरहेको छु विभिन्न मोडेलहरू छन् अरूले विभिन्न ढाँचामा पैसा अनुसारका कोठा दिनेदेखि लिएर साँचो लिएर हिँड्न पाउने लगायतका कुराहरू पनि रहेछन् अरूहरूका अरू चाहिँ अरूले जुन समूह छ वंशावली बनाउने अथवा विभिन्न थरका थर अनुसारका आफआफ्नो छन् कतिका व्यक्तिका छन् त्यस कारण चाहिँ त्यो एउटा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बाहिरबाट आउनुभएका साथीहरूलाई
हाम्रो होटल सङ्घको साथी त गइसक्न भयो क्यारे उहाँले सकेदेखि बाहिरबाट गण्डकी प्रदेश बाहिरबाट आउनु भएकोलाई यसो बसमा नगर परिक्रमा गर्दै हुन्थ्यो भन्ने मलाई लागेको यसो एउटा बसको कति गाह्रो कुरा पनि थिएन त्यस्तो कार्यक्रम राख्न सकेको भए राम्रो हुने थियो अब कोही दाताहरू हुनुहुन्छ भने त्यो कोअर्डिनेट गरिदिए पनि हुन्छ एक से एक सक्षम हुनुहुन्छ होला बाहिरबाट आउनेलाई पोखरा कस्तो रहेछ भन्ने एउटा स्मरणीय उहाँहरूको बसाइ अविस्मरणीय होस् बसाइ सफलता एकदम के भन्छ सुविधायुक्त होस् र यो स्मरणीय अविस्मरणीय पनि हुन सकोस् भन्ने मैले अपेक्षा राखेको छु र मैले अब धेरै समय नलिउँ किन समय गइसकेको छ यो भाषण गर्ने थलो होइन काम गर्ने हो काम गर्न सक्यो भने बोलिरहनै पर्दैन फेरि पनि म यो कास्की भएको हुनाले कास्की जुन आयोजक समितिले यो खालको कार्यक्रम आयोजना गर्यो त्यसको लागि धन्यवाद दिन चाहन्छु र यो चौथो राष्ट्रिय अधिवेशन र आठौँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै फेरि एकचोटि मलाई यो प्रमुख अतिथिको एउटा मान दिनुभएकोमा अवसर दिनुभएकोमा आयोजक लगायत सुकल्पलाई म धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार केन्द्रीय कुला अधिपति ऋषि राम सुवेदीज्यूलाई आफ्ना भनाइ राखिदिन हुँदै म पनि यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद सुवेदी कल्याण प्रतिष्ठान नेपालको कुलाधिपतिको हैसियतले म धेरै आभारी पनि छु ज्यादै खुसी पनि छु यस्तो राम्रो राम्रो कार्यक्रम भयो यस्तो राम्रो चाहिँ कार्यक्रम आयोजना गर्नुभएकोमा कास्की सुवेदी कल्याण प्रतिष्ठान कास्की जिल्ला समितिको पुरा टिमलाई म बधाई दिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँ उपस्थित भई सम्पूर्ण चाहिँ शुभकामना दिने सुवेदी बन्धुहरू र उहाँहरूलाई सबै म र सरसल्लाह सुझाव दिने सुवेदी बन्धुहरूलाई मेरो हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु यति भन्दै सुवेदी कल्याण प्रतिष्ठानको तर्फबाट मेरो प्रतिवेदन म पढेर सुनाउन चाहन्छु नमस्कार सुकल्प साधारण सभाका सभापतिज्यू आमन्त्रित महानुभावहरू तथा बन्धु बान्धवहरूमा हार्दिक अभिवादन 2045 साल मङ्सिर 25 गते शनिबारका दिन बालाजु उद्यानबाट शुभारम्भ भएको सुवेदी बन्धुहरूको भेला सुकल्प हुँदै लैनचौर बाघ बजार तथा टेकुको यात्रामा आइपुगेको छ यस ठाउँबाट सुकल्पको सचिवालय सेवा सञ्चालन गर्न गत 3 वर्षदेखि अवसर दिनुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु यो मेरो तथा परिवारको निमित्त गौरवको विषय बनेको छ 2063 सालमा वंशावली प्रकाशको बेलादेखि विभिन्न कार्यमा यस्तै मौका दिनुभएकोमा हाम्रो परिवारका सदस्यहरू गौरवान्वित छन् भविष्यमा पनि यस्ता अवसर पाउने नै छौँ भन्ने विश्वासमा छौँ सुकल्प केन्द्रीय कार्यालयको निमित्त उपयुक्त हुने आशाले गत वर्षको साधारण सभाको अवसरमा चन्द्रगिरी नगरपालिका बल्लभमा उपलब्ध गराइएको ठाउँ कति उपयोगी हुन सक्यो भविष्यमा बन्धुहरूको सेवाको निमित्त अनुकूल हुनेछ भन्नेमा हाम्रो विश्वास छ सुकल्पको आजीवन सदस्य भएका नाताले सधैँ बन्धुहरूको सम्पर्कमा छु र भविष्यमा पनि रहिरहने प्रण गर्दछु यही महिना अघि कोभिडले स्वर्गारोहण भनेका हुनुभएका भएका मेरा पूर्ववर्ती प्राध्यापक राजेन्द्र प्रसाद सुवेदीलाई उहाँले यस संस्था तथा नेपाली भाषा साहित्यमा पुर्याउनु भएको योगदानको लागि पुनः स्मरण गर्न चाहन्छु त्यस्तै सुकल्पका कार्य समिति सदस्य दण्डपाणी सुवेदी पर्वत स्थित प्रतिष्ठान अध्यक्ष बाबुराम सुवेदी कोषाध्यक्ष तथा वंशावली प्रदेश सम्पादन समिति सदस्य डाक्टर तीर्थराज सुवेदी सल्लाहकार भरतराज सुवेदी सुर्खेत प्रतिष्ठानका अध्यक्ष ओम प्रकाश सुवेदी सुकल्प धनुषाका अध्यक्ष कपिल देव सुवेदी तथा सुकल्प केन्द्रीय समिति पूर्व सदस्य सुकल्प विधान संशोधन सुझाव समितिका संयोजक शङ्खुवासभा निवासी अधिवक्ता योगराज सुवेदी दुर्घटना परि भएको स्वर्गारोहणले उहाँको उपस्थिति खड्केको छ उहाँ को आत्माको चिर शान्तिको कामना गरौँ
यसै अवसरमा हाम्रा पूर्वज स्वर्गीय शिखरनाथ सुवेदीको स्मरण गर्न चाहन्छु। यो सम्भवत नेपालको नै पहिलो मानव शास्त्रका जानकार हुनुहुन्छ। उहाँका डेढ दर्जन जति कृतिहरू मध्ये थर गोत्रावली र शिखरनाथ भाष्य जस्ता दुई पुस्तक अहिले पनि समय सापेक्ष छ। यति यकिन संख्या तथा ग्रन्थका नामावलीका निमित्त उहाँका पनाती रमेश लागि पर्नु भएको छ। उहाँहरू जस्ता यो संसारलाई कुनै न कुनै रूपले योगदान पुर्याउनु हुने अन्य बन्धुहरूको खोजी गरी स्मरणार्थ कृति बनाउन आवश्यक महसुस गरेको छु। 2076 पौष 5 गते शनिबार सम्पन्न साधारण सभाबाट गठित 43 सदस्यीय कार्य समिति 5 जना मनोनित सहित मध्येबाट दैनिक कामकाजका लागि 13 जनाको कार्य सम्पादन समिति गठनपछि भए गरेका केही काम संक्षेपमा स्मरणार्थ उद्धृत गर्न चाहन्छु। प्राणा राजाराम सुवेदीलाई सुवेदी वंशावली सङ्कलन अन्वेषण अध्ययन तथा सम्पादन समितिको संयोजकमा मनोनयन गरियो। 2063 प्रकाशित वंशावलीमा थपघट गरी भागदी प्रकाशनको लागि त्यसै बेलादेखि विभिन्न माध्यमद्वारा आह्वान गरिएकोमा अहिलेसम्म केही पनि प्राप्त हुन सकेको छैन। अझै बन्धुहरूबाट पाउने आशा एवं विश्वासमा छौँ। पठाउँदा छुटाउन नहुने गोदाहरू हाम्रो आधिकारिक फेसबुक सुवेदी कल्याण प्रतिष्ठानदेखि सुवेदी कल्याण प्रतिष्ठान नेपालसम्म सबैमा उल्लेख गरिएको छ। कृपया सोही अनुसार पठाउन हुन अनुरोध गर्दछु। हाम्रो प्रयास जारी छ। जिल्ला समितिले आफ्नो जिल्लामा बसोबास गर्नुहुने बन्धुहरूको विवरण सहितको जिल्ला दर्पण प्रकाशन गर्नुहुन पुनः साधारण अनुरोध गर्दछु। नमुनाको लागि सुनसरी प्रतिष्ठानले प्रकाशन गरेको फेसबुक मध्य दर्पणमा हेर्न सकिन्छ। सल्लाहकारहरूको मनोनयन गरियो र सल्लाहकारहरूको बैठक 2076 फागुन 24 गते गर्ने तयारी गरिए पनि COVID-19 को कारणले रद्द गर्नु पर्यो। यसै अवधिमा COVID-19 तथा डेङ्गु जस्ता महामारी लागेकोले बन्धुहरूसँगको सम्पर्कमा जाने आउने काम अपेक्षाकृत गर्न सकिएन। तापनि सुवेदी कल्याण प्रतिष्ठान नेपाल नामक आधिकारिक फेसबुक सुरु गरी नियमित रूपमा सीमित रूपमा भए पनि सूचनाको आदान प्रदान भइरहेको छ। एक नम्बर प्रदेश बागमती लुम्बिनी गण्डकी र सुदूरपश्चिम प्रदेश तथा सोलुखुम्बु गोटाङ लगायत 56 जिल्लामा सुकल्प गठन भइसकेको छ। बाँकी जिल्ला तथा प्रदेशमा गठन र सुवेदी बस्ती खोज्ने क्रम जारी छ। अहिलेसम्मको खोजबाट काठमाडौँ ललितपुर र भक्तपुर समेत 61 जिल्लामा विभिन्न थर लेखी बसोबास गरेका बन्धुहरू पाइन्छ। COVID-19 को लकडाउन ताका 2077 मङ्सिर 25 गते सुकल्प दिवसको दिन जुमको माध्यमबाट बैठक आयोजना गरी प्रत्येक वर्ष यस दिन विभिन्न कार्यक्रम सहित सुकल्प दिवस सबैतिर मनाउने सुवेदीको उद्गम स्थल मानिएको सुवेडा बजाङमा जमघट गरी भारद्वाज ऋषिको प्रतिमा स्थापना अलावा अन्य कार्यक्रम गर्ने तीन विधान समय सापेक्ष संशोधन गर्न सुझाव दिन सातै प्रदेश हेर्ने कुल रक्षक संलग्न कार्यदल गठन गर्ने 4 सुकल्प सम्बन्धी सम्पूर्ण सामग्रीहरू एकत्रित गरी अभिलिखीकरणको लागि सहकुराधिपतिको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरियो। सुवेडा बजाङ जाने सम्बन्धमा संयोजन गर्न माधव प्रसाद जोशी सुवेदीलाई जिम्मा दिइयो। समय अनुकूल हुनासाथ त्यसतर्फ गएर भारद्वाज ऋषिको प्रतिमा स्थापनादेखि अन्य काम गर्ने योजना छ। कार्य योजना सुझावको लागि हाम्रो फेसबुकमा राखिएको छ। सुझावको अपेक्षामा छौँ। संविधान संशोधन गर्न सुझाव दिन गठित कार्यदलले बुझाएको सुझाव अध्ययनार्थ हाम्रो फेसबुकमा राखिएको छ।
समानुपातिक प्रतिनिधित्व गठन सहजीकरण आदि जस्ता महत्वपूर्ण भूमिकामा हामीलाई धेरै मदत हुने आशा एवं विश्वास गर्दछु। 2077 फागुन 4 गते चितवन देवघाटमा सुकल्पले आयोजना गरेको पूर्ण भवनको भूमि पूजन गरियो। यसको प्रमुख संरक्षक सुकल्पका कुलाधिपति हुनुहुन्छ भने निर्माण समितिका संयोजकमा भरतपुर निवासी रामप्रसाद सुवेदी हुनुहुन्छ। भवनको दोस्रो तला ढलान भइसकेको छ। विभिन्न दाताहरू मध्ये अहिलेसम्म ठुलो रकम दिनेमा भरतपुर महानगरपालिका नै हो। निर्माण कार्य जारी छ। यसमा सहभागी हुन बन्धुहरू लगायत अन्य सबैलाई आह्वान गर्दछु। 2077 को क्यालेन्डर छाप्ने तयारी गर्दा गर्दै लकडाउनको कारण सकिएन भने 2078-79 क्यालेन्डर क्रमशः 2004-2007 गते कुलाधिपतिको तर्फबाट छपाई उपहार स्वरूप वितरण भएको छ। मनोमन शिक्षण अस्पताल स्वयम्भू र सुकल्पका बीच सुकल्पका सदस्यहरूलाई उपचारमा सहुलियत दिने सम्बन्धमा मिति 2078-4-13 सम्झौता भएको छ। उपचारको निम्ति जाँदा परिचयको आवश्यकता पर्ने भएकोले आफ्नो सम्बन्धित पालिका वा जिल्ला प्रतिष्ठानले प्रदान गरेको सदस्यता पत्र पनि साथीले जानु हुन अनुरोध गर्दछु। 1 नम्बर प्रदेश विराटनगरमा आयोजना भएको सभामा भाग लियो। यो 2078 सुकल्प दिवसका दिन हुने साधारण आयोजना भएको सभामा भाग लियो। यो 2078 सुकल्पको दिवसको दिन हुने साधारण सभाको तयारीको निमित्त भएको रहेछ। त्यस अवसरमा सुकल्पका सबै तहका पदाधिकारीहरूको पदावधि 3 वर्ष हुँदा व्यावहारिक हुने र बन्धुहरूको बसोबासको आधारमा समानुपातिक प्रतिनिधित्व हुने गरी विधानमा परिमार्जन लगायतका विषयमा प्रस्ताव पास भई केन्द्रलाई सुझाव गरिएको थियो। विराट नगर जाने तथा वर्तनी क्रममा धनुषा उदयपुर तथा चितवन रामेछाप दोलखा प्रतिष्ठानका अध्यक्ष सचिव तथा अन्य बन्धुहरूसँग भेटघाट गरी विचार विमर्श गरियो। जसमध्ये जनकपुरको सिनुर जोडामा करिब 200 वर्षदेखि बस्दै आएको परिवारका सदस्यहरूसँग पनि भेटघाट भयो। अहिले त्यहाँ 40 घर जति रहेछ। कुलचन्द्र धादिङको केवलपुरबाट बसाइ सर्दै चितलाङ हुँदै त्यस ठाउँमा बसोबास गर्नुभएको रहेछ। अहिले बसोबास गर्ने उहाँकै सन्तान हुन्। उहाँका 2 छोरामध्ये विश्वनाथलाई स्थानीय भाषामा मोहन्ती बाबु भनी हालसम्म पनि सम्मानका साथ सम्झौता रहेछन्। सुकल्प नेपाल स्वरूप मूलरक्षक उपाध्यक्ष एवं सुदूरपश्चिम प्रदेशका अध्यक्ष डाक्टर लक्ष्मीराज जोशी सुवेदीले सङ्कलन गर्नुभएको वंशावली हालै प्रकाशन गर्नुभएको छ। उक्त ग्रन्थ निकै उपयोगी देखिन्छ। अध्ययन गर्नुहुन सबैलाई अनुरोध गर्दछु। रामेछाप दोलखा इलाममा सुकल्पको जिल्ला स्तरीय भेलामा भाग लियो भने झापा र सुनसरीमा बन्धुहरूसँग पनि भेटघाट गरी विचार विमर्श भएको थियो। साथै नुवाकोट 1 नम्बर प्रदेश भकनपुर र सुनसरीमा साधारण सभा भई विभिन्न प्रस्तावहरू पारित भएका छन्। 2079 सुकल्प दिवसको दिन आइतबार परेको मङ्सिर 24 गते शनिबारका दिन गर्ने भनिएको साधारण सभा विभिन्न बाधा व्यवधानका कारण आजका दिन आइपुगेको हो। सुवेदी कल्याण प्रतिष्ठान नेपालको साधारण सभा भव्यताका साथ आयोजना गर्नुहुने सुकल्प काशीका पदाधिकारीहरू लगायत सभा सञ्चालनको निमित्त प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब चाहिँ नि समापन भयो, यो सिद्धियो। त्यस हुनाले अहिलेलाई चाहिँ नि यो खुला चाहिँ नि हाम्रो सम्मेलन बन्द भयो, अहिले समापन भयो। हस्, धन्यवाद भाइ। ऋषि प्रसाद सुवेदीज्यूलाई पुनः आमन्त्रण गरे ट्यासमा र सहकुलाधिपति प्रेम प्रसाद सुवेदीज्यू
कुलको रक्षक रमेश सुवेदी ज्यू र कुल रक्षक ज्यूहरु समय साथे प्रदेशका कुल रक्षक ज्यूहरु र कुल महासचिव कुल सचिव सचिव ज्यू आउनु भएन काठमाडौँबाट आउनु भएको छैन र सह कोषाध्यक्ष ज्यू र केन्द्रीय सदस्य ज्यूहरुलाई सम्पूर्णलाई म पुनः ड्यासमा आमन्त्रण गर्छु अब हाम्रो ड्यास आमन्त्रण ड्यास खाली नै छ या जति जना हामी भित्र आइसकेका छौं उहाँहरूले यो कार्यक्रम सम्पन्न निर्वाचनको पनि विषय छ त्यो हुँदाखेरि निर्वाचन पनि चाँडै सम्पन्न गर्नुपर्ने भएको हुँदाखेरि केन्द्रीय पदाधिकारी सदस्य ज्यूहरूले सकेसक्दो चाँडो आफ्नो सिट आसन ग्रहण गरिदिनु न म पुनः निवेदन गर्दछु पहिलो निर्णयमा अहिले त कास्की जिल्लाको जिल्ला समितिले विधान संशोधनको दस्तावेज ल्यायो यो कास्की जिल्लाले ल्यायो अब केन्द्रीय कमिटीले प्रत्येक जिल्लाबाट त्यो दस्तावेज त मागेको छैन अन्य जिल्लाहरूबाट पनि विधान संशोधन हुनुपर्छ यी बुदाहरूमा हामीलाई अप्ठ्यारो परेका छ यी बुदाले सहजीकरण गरौँ भन्ने कुरा पनि हुनसक्छ त्यो होला पनि त्यो हुँदाखेरि हामीले के निर्णय गरेका छौँ भने विधान अधिवेशन अब हामीले किन नगर्ने विधान अधिवेशनबाट प्रत्येक जिल्लाहरूले विधानमा संशोधन गर्नुपर्ने कुराहरूलाई आफूले टिपोट गरेर विचार गरेर विज्ञसँग सल्लाह लिएर आफ्नो विचार प्रस्तुत गर्ने विधान संशोधन भएका कुराहरूलाई संशोधित विधान र सबै जिल्ला समितिहरूले विधान संशोधन उहाँहरूले पेस गरिसकेपछि केन्द्रीय कमिटीले बैठक गरेर विधान अधिवेशन गरौँ र विधान अधिवेशन कहाँ गर्ने भन्ने कुरो केन्द्रीय कमिटीले निर्णय गर्छ अब सकिन्छ भने देवघाटमा गरौँ भन्ने कुरा आछ त्यसैले विधान अधिवेशन गरेर विधान संशोधनको टुङ्गो लगाउने हिजो हाम्रो एउटा केन्द्रीय समितिको निर्णय भयो अब दोस्रो पक्षमा आजै विधान संशोधन गरेर निर्णय गर्नुपर्ने कुरा चाहिँ एउटा दफामा हामीले गरेका छौँ त्यो के हो भने दफा 13 अहिलेको विधानमा कुल रक्षक केन्द्रको उपाध्यक्ष सरहको व्यक्तित्व हो अब कुल रक्षक केन्द्रमा उपाध्यक्ष हुने अनि प्रदेशमा चाहिँ प्रमुख हुने अध्यक्ष हुने यो अलिकति मिल्दो भएन त्यसैले विधानमा के गर्यौँ भने हामीले कुल रक्षक केन्द्रमा त्यो पद छँदैछ प्रदेशलाई संयोजन गर्ने पद छँदैछ त्यो ठिकै छ तर अब प्रदेशमा चाहिँ एकजना प्रदेश कुलाधिपतिको व्यवस्था गर्ने हिजोको हाम्रो केन्द्रीय कार्य समितिले यसलाई पास गरेको छ त्यो हुँदाखेरि यो म यो हल समक्ष यो विधान संशोधनको प्रस्ताव पेस गरेँ मैले यसलाई फ्लोरले ताली बजाएर यसलाई पास गरिदिनु पर्यो हजुरहरूले सो हेर्नुहोस् है प्रदेशको अध्यक्ष केन्द्रीय उपाध्यक्ष अब प्रदेश उसको पद प्रदेशको अध्यक्ष केन्द्रीय उपाध्यक्ष अब यो कुन अहिले उसमा लेभलमा हो त भन्दा प्रदेश प्रमुख भनेको केन्द्रीय सदस्यभन्दा रोल क्रममा मुनि हुनुपर्ने हजुरहरूले सुन उ गर्नु है रोल क्रममा प्रदेश प्रमुख त प्रदेशको मात्रै हो नि त केन्द्रीय सदस्य त नेपालभरिको अब उसलाई उपाध्यक्ष बनाइयो भन्दा बस्दै अब महासचिव कोषाध्यक्ष सबैभन्दा माथि उपाध्यक्षमा आयो यो चाहिँ हामीले बनाएको विधिमा चाहिँ ऊ मिलेन यो यो रोल कम भन्दाखेरि र राख्दाखेरि वास्तवमा कसैले अरूले पनि भने किमाको के हो त प्रदेशको अध्यक्ष बनाएछु उता यो यो त मिल्दै मिलेन भन्दा यसलाई मिलाउनको लागि त्यो प्रदेशको अध्यक्ष प्रदेश अध्यक्ष नै हो त्यसले पनि केन्द्रीय कमिटीमा रोल उसको आयो नै है सदस्यको रोल आयो तर केन्द्रीय प्रदेश हेर्ने हरेक प्रदेशको केन्द्रीय उपाध्यक्ष चाहिँ एक एकवटा होस् जसले चाहिँ प्रदेशले के गरेको छ मोनिटरिङ गर्ने काम केन्द्रबाट एक एकजनालाई छुट्याइयोस् भनेर यसरी केन्द्रीय उपाध्यक्षलाई डिभाइडेड उहाँले भने जस्तो एउटा कुरो चाहिँ हो जस्तो सङ्ख्या चाहिँ बढो त्यो कुरो चाहिँ डेफिनेटली हो अब एक मिनट घटाउन नलाग्नुहोस् न तपाईँलाई घटाउनु किन परेको छ हामी नेपालभरिकालाई जोड्ने अनि 100 बाट 50 भने 200 जनाको होला भोलि यसले फरक पर्दैन कार्य एक मिनट मलाई भन्न दिनुहोस् न कार्य सम्पादन गर्ने समिति चाहिँ फेरि ठिक्कको हुनु पर्यो कार्य सम्पादन त त्यसको चाहिँ मेजोरिटी पुग्ने गरेको कतिजना राख्नुपर्छ कार्य सम्पादन समिति र समिति दुइटा अलग अलग गरौँ
कार्य सम्पादन समितिले काम गर्छ यो केन्द्रीय कमिटीको मिटिङ चाहिँ अब हामीले भनेदेउ 6 महिनामा एकचोटि एउटा प्रदेश एकचोटि एउटा प्रदेश किनभने त्यो त अहिले भने जति 70 60 70 जनाको ऊ हुन्छ त्यो फोरम नपुग्न सक्छ त्यसैले चाहिँ बाहिर बाहिर गरौं अलि फ्लोरलाई फोरम पुर्याउ काम गर्ने कमिटी चाहिँ सानो बनाऊ र त्यसले काम गर्छ त्यसलाई अनुमोदन गर्छ कार्य समितिको 6 महिनामा एकचोटि आउन त आउनु पर्यो नि कार्य समितिको सदस्य बन्छु भन्ने नपुग्ने भनेर हुन्छ नपुग्नेले छोड्नु पर्यो नभए आउनेले पद चाहिँ लिने नआएर हुन्छ आउने आउनु पर्यो 6 महिनामा एकचोटि आउँछु आइज भन्दा त आउनु पर्यो भन्ने कुरा मात्रै हो यो मेरो अनुरोध के भने यो डिबेट भन्दा पनि यो मिलाइएको विषय हो हैन यसमा सबैलाई अनुरोध छ यसलाई पास गरिदिनु न अध्यक्ष ज्यूको प्रतिवेदन पहिल्यै पढिसकेका छ त्यो प्रतिवेदनलाई ताली बजाएर पास गरिदिनु न म निवेदन गर्दछु अब दोस्रो बुदामा जान्छु दोस्रो बुदामा म कोषाध्यक्ष ज्यूलाई आफ्नो प्रतिवेदन वाचन गरेर त्यसपछि त्यसलाई पास गर्दिन म निवेदन गर्छु कोषाध्यक्ष रमेश सुवेदीलाई म आमन्त्रण गरे र साथै विभिन्न जिल्लाबाट पाल्नु भएका बन्धुहरूलाई समितिका पदाधिकारीहरू ज्यूहरू र उपस्थित सबै बन्धु बान्धवहरूलाई सबैमा मेरो हार्दिक नमस्कार छ सुवेदी कल्याण प्रतिष्ठान नेपाल सुकल्पको अब 78-79 को आय विवरण पेश गर्नुपर्ने दायित्व ममा भएकोले सबै बन्धुहरूमा म रमेश सुवेदी कुल कोष रक्षकको नाताले हार्दिक नमनका साथै हार्दिक स्वागत गर्दछु हुन त मैले पदभार धारण गरेको तीन कार्यकाल भइसक्यो तर कहिले कोभिड कहिले डेङ्गु कहिले के भएर अनुकूल अनुसार काम सुकल्पको गठित पदाधिकारीले सोचे जस्तो काम हुन नसकेको बेहोरा सबैलाई निवेदन गर्दछु त्यसकारण सुकल्पलाई आर्थिक मजबुत गराउने कार्यक्रमहरू हुन नसकेको पनि म यहाँ जानकारी गराउँछु विधि विधानले दिएको मार्ग निर्देशन अनुसार हाम्रो कार्यकालमा भइगरेका आम्दानी खर्च छोटकरीमा उल्लेख गर्न चाहन्छु आय व्यय विवरण स्मारिकामा संलग्न गरिसकेको हुँदा त्यसमा अध्ययन गरी यहाँहरूले हेरिदिनु हुन पनि मैले अनुरोध गर्दछु आवास 77-78 सम्मको कर चुक्ता सुकल्पको नवीकरण सबै भइसकेको बेहोरा पनि यहाँ सबैमा यहाँहरूलाई जानकारी गराउँछु र हामीहरू लामो 30-35 वर्षको चलेको संस्था भए पनि अहिले हाम्रो आर्थिक हिसाबको केन्द्रमा भएको हिसाब हामीसँग न्यून छ हाल ब्याङ्कमा जम्मा हाम्रो 2,05,788 रुपियाँ 43 पैसा सञ्चित छ यो ब्यालेन्स सिट तयार पार्दासम्मको स्थिति हो र गत सालको हामीले जुन साधारण सभा गऱ्यौँ त्यो साधारण सभाको पनि हामीले होटल खर्च र अरू व्यवस्थापकीय खर्चहरूको पनि भुक्तानी भएको थिएन र त्यो पैसाबाट अहिले आएर आजभोलिमा मात्र हप्ता 10 दिन भयो त्यो भुक्तानी भइसक्दाखेरि अहिले हामीलाई 43,000 मात्र हामीसँग कोषमा मौजुद रहेको बेहोरा म यहाँलाई जानकारी गराउँछु अब 77-77 को साधारणसम्म होटलमा भएको रु 1,49,750 कुलावतीज्यूले खर्च गर्नुभएको जानकारी गराउँछु त्यो उहाँले आफै बिहोर्नु भएको थियो 77-77 को तर 77-78 को पैसा हाम्रो जुन फीबाट हाम्रो आएका सदस्य साथीहरूबाट प्लस कोही यो विज्ञापन उठाएको पैसाबाट हामीले जम्मा गरेर यो 2,05,000 खातामा जम्मा थियो त्यसबाट भुक्तानी गरिएको म यहाँ अनुरोध गर्दछु र कुलाधिज्यूबाट खर्च भएको जानकारी त्यो साथै प्रवेश शुल्क र उठेको खाताबाट जम्मा गरेको रकम थियो जुन कार्यालयमा अफिस अहिले कुलाधिपतिज्यूको जुन उहाँले चलाइराखेको अफिसमा नै हामी बसिरहेका छौँ र अहिले हामीले 3 वर्षसम्म जुन उहाँको कार्यकालमा अफिस युज गरेका छौँ अफिसको पैसा हामीले भुक्तानी गरेका छैनौँ टेलिफोन पानीको हामीले भुक्तानी गरेका छैनौँ र मिटिङ बेला बेलामा मिटिङ हुँदाखेरि जुन चिया पानी खर्च भएको छ त्यो कुलाधिपतिज्यूकै अफिसबाट खर्च गर्नुभएको छ यो सुकल्पको तर्फबाट पनि खर्च नभएको पनि म यहाँ जानकार र साथै गत सालको उहाँले क्यालेन्डर पनि आफ्नै पैसाले खर्च गरेर सबैलाई बाँड्नु भएको हो र यसको आम्दानी खर्च पनि यो खर्चमा हामीले जोडिएको छैन र यसमा जुन ब्यालेन्स सिटमा हामीले देखाइएको छ यसमा खर्च भनेर देखाइएकोमा जम्मा संस्था दर्ता गर्दा 3,900 मसलन्द 4,780 अतिथि सत्कार 2,450 साधारण सभा 1,47,000 खर्च र लेखा परीक्षण शुल्क 5,000 भनेर लेखिएको छ यो रकम मैले यहाँ पनि उल्लेख गरेँ 78-25 साधारण सभा गर्दा प्रवेश शुल्क 92,500 उठेको थियो र विज्ञापनको 25,000 उठेको थियो त्यो हामीले ब्याङ्कमा जम्मा गर्ने गरेको छौँ र कुनै पनि खर्चहरू आजभोलि हामीले नगदबाट गर्दैनौँ खाताबाट मात्र कारोबार गर्नेको कुरा पनि म यहाँलाई सबैलाई जानकारी गराउँछु
अब 2 लाख जुन पैसा छ त्यो पैसा पनि हाम्रो बैंकहरुमा छ किनभने हिमालय बैंक पछि हामीले कार्य समितिले आइ सकेपछि हिमालय बैंकमा खाता खोल्यौ र अहिले हाम्रो हिमालय बैंकमा कारोबार भइराख्या छ भने यो भन्दा पहिले राष्ट्रिय वाणिज्य बैंक भोटाइटी राष्ट्रिय वाणिज्य बैंक थम्बेल मा जम्मा 1046892 रुपैयाँ 689 रुपैयाँ एउटा क्याश ब्यालेन्स भएको पहिलेदेखि नै सरोट भइराखेको छ यो यसमा ब्यालेन्स शीटमा देखिन्छ गत आगहरुको सरोट भई इन्द्र सुवेदीलाई भुक्तानी गर्नुपर्ने 3,39,667 रुपैयाँ 18 पैसा दायित्व बाँकी छ यो हामीले अहिलेसम्म हामीले भुक्तानी गरिएको छैन त्यो ब्यालेन्स शीटमा पनि देखिन्छ स्मारिका आजसम्म प्रकाशित गरिएको आजको जुन स्मारिका प्रकाशित गरिएको छ यसको खर्चहरु पनि हामीले यहाँ जम्मा गरेका छैनौ र पदाधिकारीहरुले नि पैसा उठाएर र विज्ञापन गरेर आजको स्मारिका हामीले प्रकाशित गरेको केन्द्रले प्रकाशित गरेको पनि म यहाँ सबै साथीहरुलाई अनुरोध गर्छु र मैले अर्को एउटा मेरो सम्बन्धित विषय भएको नाले मैले यहाँ उल्लेख गर्न चाहे 2078 825 गते जुन साधारण सभा भएको थियो त्यसमा मलाई यो सुकल्पको अफिस कार्यालय बनाउने र जग्गा उपलब्ध भएपछि अफिस बनाउने भनेर संयोजक तोकिएको थियो कुलाधिपतिले मलाई संयोजक तोक्नु भएको थियो र त्यही दिन नै मैले उपस्थित बन्धुहरुलाई ल हाम्रो केन्द्रीय कार्यालय बनाउनु पर्यो तपाईहरुले सहयोग गर्नुस् भनेर एउटा हल्का हिसाबले नै एउटा वागदान मैले दिएको थिए करिबन वागदान 12 लाख जतिको उहाँहरुले वागदान दिनु भएको थियो र उहाँहरुले मलाई के एउटा शर्त राख्नु भएको थियो भने जबसम्म सुकल्पको नाममा जग्गा आउँदैन तबसम्म हामीले यो पैसा दिदैनौ है भन्नु भएको थियो त्यो भएको उनाले मैले अहिले सम्म उहाँहरु कसैलाई पनि पैसा बोलेको पैसा दिनुस् भनेर मैले भनेको पनि छैन र जग्गा अहिले पनि सम्म सुकल्पको नाममा प्राप्त नभएको बेला पनि म यहाँहरुलाई जानकारी गराउनै पर्ने भएको उनाले म जानकारी गराए र यो मलाई जुन संयोजक तोकियो र त्यो त्यसको फलदायी केही काम नभएको उनाले आजैकै मितिबाट म त्यो संयोजकको पदमा नरहेको नि बेवारा पनि म हजुरहरु सबैलाई म जानकारी गराउँछु र यो कुरो म कुलाधिपति ज्यूलाई पनि मैले अनुरोध गर्छु तोकिएको काम हुन नसकेको हुँदा संयोग रहिरहन म नसक भए 2000 अब हामी कस्तो भने केन्द्रीय कार्यालय अथवा जुनसुकैमा पनि फन्डको नभइकन फन्ड नभइकन काम छैन त्यही भएर म साथीहरू बन्धुहरूलाई के अनुरोध गर्छु हुन त अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो केही रकम जम्मा गरौँ एउटा अझै घर जम्मा गरौँ त्यसबाट आएको ब्याजबाट कार्यक्रमहरू सञ्चालन गर्ने पछि एउटा कुनै भवन बनाउने अरू यो कल्याणकारी कामहरूमा प्रयोग गरौँ भनेर उहाँले पनि भन्नुभएको थियो त्यही भएर म साथीहरूलाई एकदम भित्री मनले नै के भन्छु भने हामीले वागदान गरेर गरेका थियौँ र अहिले भवन हुन सकेन तर त्यो वागदानलाई हामी फिर्ता नलिउँ त्यो पैसा बरु हामी एउटा अक्षय कोष खडा गरौँ त्योबाट थप गरेर एउटा अक्षय कोष सञ्चालन गरौँ र त्यो अक्षय कोषबाट उठेको ब्याजबाट हामीले यो दैनिक कार्यक्रमहरू सञ्चालन गर्ने गरौँ यो कल्याणी कामहरू पनि त्यसबाट गर्ने गरौँ भन्ने मेरो सबैलाई विनम्र अनुरोध छ नगरपालिकाको पैसा आउँदाखेरि आउने बेलासम्म हामीलाई पैसा दिनुहोस् हामी सुचारू रहेर अब आउने असारसम्म भसान्तसम्म चार तला ढलाइ गर्छौँ त्यो गर्नको लागि हामीलाई सापट स्वरूप दिनुहोस् भनेको मात्रै हामीले मागेको पछि तपाईँहरूले अन्नमा परिणत गरिदिनु भयो धन्यवादको पात्र होइन भने हाम्रो प्रदेशको पैसा चाहिँ हामी फिर्ता गर्छौँ त्यो पैसा उठाइदिनुहोस् र हामीलाई दिनुहोस् भन्ने हाम्रो आग्रह हो अब अहिलेको फेरि के भने कुनै उसको होइन सुकल्प केन्द्रीय कार्यालय बाहिर बोर्ड छ त्यो बोर्ड सेट छ खाता नम्बर छ सबै भएको हुनाले मैले केन्द्रीय समितिको साथ खास गरी कोषाध्यक्षलाई आग्रह अनुरोध गर्न चाहन्छु साथीहरू 42 लाख रुपियाँ चिताउन साथीहरू उठाएको छ केन्द्रबाट यदि कसैले हाउसबाट देवघाटको भवनको लागि कसैले पैसा दिनुभएको छ भने भनिदिनुहोस् हामीसँग लिस्ट छ तर बाहिरबाट हामीलाई पैसा आएको छैन पैसा आएको छैन कसैले गुम्रा पाएर देवघाटको नाममा पैसा उठाएको छ भने त्यो पनि आज भनिदिनुहोस् मैले भन्नु खोजेको कुरो के हो भने तपाईँको केन्द्रको केही व्यक्तिहरू जस्तै कुलाधिपति सहकुलाधिपति जो केही दिनुभएको छ उहाँको नामावली सबैको यहाँ छ त्यही पनि कोही पनि देवघाटको नाममा कसैले मिस गर्छ छ कोहीमा बिचौलिया छ भने पनि आज हो है समय भोलि पछि बाहिर हल बाहिर नभन्नुहोस् यहीँभित्र भन्नु होला त्यस कारणले हामीले बनाउन खोजेको केन्द्रीय कुल भवन देवघाटमा सुवेदीहरूको सबभन्दा उच्च भवन त राम्रो भवन हाम्रो भवन भन्ने हामीले बनाउन खोजेको हो यसमा सहयोग गरिदिनुहोस् भन्ने हाउसलाई मैले विनम्र बन्धुहरूलाई चाहिँ केन्द्रीय समितिको नाममा हो हाम्रो व्यक्तिगत नाममा छैन महासचिवको प्रतिवेदनको रूपमा आएको सुवेदी कल्याण प्रतिष्ठानको वर्तमान अवस्थालाई ताली बजाएर पास गरिदिन म निवेदन गर्दछु
अब सुवेदी कल्याण प्रतिष्ठानको वर्तमान अवस्था भनेर मैले यसमा लेखिसकेको छु त भए गरेका कामहरू सबै यसैमा छन् अब हजुरलाई म के भन्छु भने सुवेदी कल्याण प्रतिष्ठानले अहिले सम्म गरेको यो 3 वर्षको अवधिमा हजुरहरूलाई देखाउन सक्ने काम केही पनि छैन मैले लेख्न सकेको पनि छैन र एउटा भवन बनाउन सकिन्छ कि भनेर लागिएको थियो प्लाटिजीले बोल्नु भएको थियो त्यसमा हाम्रो दाताहरूले पैसा पनि बोल्नु भयो कतिपय कुराहरू यसमा लेखिएको छ त्यो जग्गा उहाँको पारिवारिक कारण के घर सल्लाह के भयो कसो भयो उहाँबाट आएन त्यही कुरा सुनेको त्यही भएपछि हामी त्यो भवनतिर गएनौँ अनि त्यसपछि गएर अबको कार्य समितिले अब जुन कार्य समिति आउँछ त्यसको अवधिमा हामीले सेकेन्ड एडिसन वंशावली हामी कार्य समितिमा बसे पनि नबसे पनि प्रोफेसर राजेन्द्र राजाराम सुवेदी र म त्यो वंशावलीलाई पूर्णता दिन लागेका छौँ लगभग 50% प्राप्त सकिसकेको छ त्यो अर्को साधारण सभामा हजुरहरूको अगाडि हामीले वंशावली हामी कार्य समितिमा नबसे पनि त्यो हजुरहरूको हातमा हामी खुमाउनेछौँ त्यसमा ढुक्क आउनुहोस् त्यतिसम्म विश्वास दिलाउन चाहन्छु र यसलाई अबको कार्य समितिलाई वंशावली दिने कार्य समितिको रूपमा हजुरको अगाडि उभ्याउँछु भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट म बिदा हुन्छु हस् धन्यवाद निर्वाचन समितिका प्रमुख वरिष्ठ अधिवक्ता हरिप्रसाद सुवेदीज्यू सदस्यज्यूहरू नन्दलाल सुवेदी गिरिधारी सुवेदी र अनिल सुवेदी तीर्थ सुवेदी संयोजक वरिष्ठ अधिवक्ता हरिप्रसाद सुवेदी गिरिधारी सुवेदी गङ्गा प्रसाद सुवेदी नारायण सुवेदी र तीर्थ सुवेदी मैले क्षमा मागेँ मैले अगाडिको नाम पढेछु त उहाँलाई म ड्यासमा आमन्त्रण गर्छु भारद्वाजको रगत भनेको कति बलियो कति महत्त्वपूर्ण कति जुझारु कति क्रियाशील रहेछ भने विष्णु पुराणका मैले उहाँहरूकै सन्देशको सवालमा जोड्न खोजेको हो अप्ठ्यारो नमान्नुहोस् विष्णु पुराणका महानायक महाभारतका महानायक श्रीकृष्ण भगवानको पात्र डक्टर नितेश भारद्वाज एउटा भारद्वाज सुवेदीले लेकसाइडमा होटल खोलेको छ शुद्ध हुन्छ शुद्ध वेदी हो भनेर म कहाँ दुई रात बसेर जानुभएको थियो 300 करोड हिन्दूहरूले र हामी सुवेदीहरूले भारद्वाजहरूले त्यति माया गर्दा रहेछौँ सुवेदीको उहाँको सन्देश सहित उहाँ भारद्वाजको सन्देश सहित पतञ्जलिका महानायक बालकृष्ण सुवेदी जो रामदेव बाबाका सहकार्य गर्नुहुन्छ र अहिलेका जापानका राजदूत डाक्टर दुर्गा सुवेदी सुवेदीको यङ्गेस्ट वैज्ञानिक आविष्कार सुवेदी नेदरल्यान्ड सुवेदीबाट अमेरिकाको एउटा राम्रै विश्वविद्यालयमा पढाउन हैसियत राख्ने म भन्दा पनि सानो भाइ सुरेश सुवेदी डाक्टर सुरेश सुवेदी र जेएमईका जेएमईका सिइओ गुरुदत्त सुवेदी एकमुष्ट उहाँहरूले हामी सबैलाई यस महान कार्यक्रममा चौथो राष्ट्रिय महाधिवेशनमा उपस्थित हुन नपाए पनि शुभकामना सुनाइदिनु होला सबैको मनमा पुर्याइदिनु होला भन्ने एकमुष्ट शुभकामना पठाइदिनु भएकोले त्यो शुभकामना मेरो तर्फबाट होटल साराको तर्फबाट महानायक डाक्टर नितेश भारद्वाजको तर्फबाट दुर्गा बहादुर सुवेदी राजदूत जापानको तर्फबाट आविष्कार सुवेदी यङ्गेस्ट वैज्ञानिक सुवेदीको तर्फबाट राजेश सुवेदी डाक्टर राजेश सुवेदी डाक्टर सुरेश सुवेदीको तर्फबाट एकमुष्ट शुभकामना धन्यवाद